यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ मेरो सानो इन्ट्रोडक्सन दिएर चाहिँ म अगाडि बढ्न चाहन्छु। मेरो नाम चाहिँ जीवन बानिया। म चाहिँ सोसल साइन्स भन्ने एउटा रिसर्च अर्गनाइजेसन छ, त्यहाँ चाहिँ सहनिर्देशकको रूपमा सहायक निर्देशकको रूपमा कार्यरत छु। र आजको यो एकदमै महत्त्वपूर्ण वेबिनारमा मलाई मोडरेसन गरिदिनु भनेर मलाई निमन्त्रणा गर्नुहुने सुविधा सेवा र विशेष गरी सिइओ अजय राज जोशीजीलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो आजको हाम्रो वेबिनार चाहिँ फर्मली सुरु गर्नुभन्दा अगाडि केही हाउसकिपिङ रुल्सहरू छ, त्यसलाई म बताउन चाहन्छु। यो हाम्रो आजको वेबिनार चाहिँ फेसबुकमा लाइभ पनि हुँदैछ र यो टेलिकास्ट पनि हुन्छ र यो रेकर्डेड हुने भएको हुनाले फेरि आज सुन्न नसक्नु भएको हाम्रो श्रोताहरूले पनि फेरि सुन्न सक्नुहुनेछ। आजको यो वेबिनार सबै म्याक्सिमम पनि हाम्रो 1 घण्टासम्म जानेछ। हामी सकभर चाहिँ हामीलाई आजसम्म प्राप्त भएको प्रश्नहरूको आधारमा हामीले प्रश्नहरू निर्माण गरेका छौँ। आज यो वेबिनारमा ती प्रश्नहरूको उत्तर पाइनेछ भन्ने आशा राखेका छौँ र तपाईहरुलाई अझै पनि ती प्रश्नहरूको उत्तर तपाईले पाउन सक्नु भएन जस्तो लाग्यो भने तपाईहरुले च्याट बक्समा आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ र हामी सकभर चाहिँ तपाईहरुको प्रश्नहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र आज अलिकति यो वेबिनारको कन्टेक्स्टको बारेमा तपाईहरुलाई भन्नु पर्दाखेरि चाहिँ हामी सबैलाई थाहा छ यो कोभिड-19 को महाव्याधिले र यसले सृजना गरेका सङ्कटहरूले हाम्रा आर्थिक, सामाजिक, सांस्कृतिक, इभन राजनीतिक रूपमा पनि हामीलाई प्रभाव पारेकै छ। हामीलाई त्यो सबै थाहा भएको कुरा हो र त्यसमा पनि विशेषतः विश्वव्यापी रूपमा नै यसले श्रम बजारलाई अलिकति सङ्कुचन पारिरहेको अवस्था छ भने यो हाम्रो विभिन्न प्रकारका जबहरू पनि हाम्रो लस भएर गइरहेको अवस्था छ। त्यसबाट नेपाल पनि अछुतो रहेन। अर्कोतर्फ हेर्दाखेरि चाहिँ हाम्रो नेपालको संविधानले र त्यसपछि बनेका रोजगारसँग सम्बन्धित बनेका ऐनहरू, लेबर एक्टले देखि लिएर अरू एक्टहरूले पनि हाम्रो यो श्रम गर्ने चाहिँ हाम्रो अधिकारलाई चाहिँ नैसर्गिक अधिकारको रूपमा लिएको र विभिन्न यो नीतिगत रूपमा पनि त्यसलाई चाहिँ त्यसरी नै रिकगनाइज गरिरहेको कन्टेक्स्टमा चाहिँ एकातिर हाम्रो जबहरू लस हुने, अर्कोतिर चाहिँ यी हाम्रा फन्डामेन्टल राइट्सहरू पनि रेस्पेक्ट नहुने अवस्थाहरू अथवा त्यसमा चाहिँ त्यो च्यालेन्जेसहरू क्रिएट भएको अवस्था छ। र यो सन्दर्भमा फेरि नेपाल सरकारले नीतिगत रूपमा एटलिस्ट त्यसलाई यो महाव्याधिले लिएका सङ्कटले लिएका समस्याहरूको समाधान गर्नको लागि पनि केही नीतिगत व्यवस्थाहरू गरेको पाइन्छ। खास गरेर तपाईले अहिले भर्खरैको जुन हाम्रो फिस्कल इयर 2075 to 76 को र 76 to 77 को हाम्रो नीति तथा कार्यक्रमले पनि लगभग नेपालमा अब आउँदो वर्षमा 7 लाख रोजगार चाहिँ सिर्जना गर्ने चाहिँ योजना लिएको छ, जुन चाहिँ प्राइम मिनिस्टर इम्प्लोइमेन्ट फन्ड आजको जुन विशेष सन्दर्भ छ त्यसबाट कम्तीमा 2 लाख रोजगारी चाहिँ अर्को वर्षमा यो आर्थिक वर्षमा चाहिँ सिर्जना गर्ने लक्ष्य चाहिँ लिएको छ। र त्यति भन्दा भन्दै पनि त्यसका अवसरहरू पनि रहे र त्यसमा विभिन्न चुनौतीहरू पनि रहेका छन्। यो कार्यक्रमको बारेमा हामीले प्लानिङ गर्दाखेरि चाहिँ यो कार्यक्रम आएको थिएन, तर यो श्रावण 5 गते अस्ति 2 दिन अगाडि मात्रै विश्व ब्याङ्कको सहयोगमा र विशेषतः चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्यसको इम्प्लिमेन्टेसन गर्ने अनुसार योजना अनुसार युवा रोजगारीका लागि रूपान्तरण पहल योजना भन्ने एउटा प्रोजेक्ट चाहिँ लन्च गरेको पाइन्छ, जसको उद्देश्य पनि दीर्घकालीन रूपमा विभिन्न प्रकारका रोजगारी विशेषतः युथहरूलाई स्थानीय तहमै रोजगारी सिर्जना गर्ने चाहिँ उद्देश्य राखेको छ भने तत्कालको लागि चाहिँ लगभग 75,000 रोजगारहरू विशेषतः अलिकति भल्नरेबल जोखिममा रहेका समूहहरू युथहरूलाई चाहिँ टार्गेट गरेर त्यो प्रकारको योजना पनि लिएर आएको पाइन्छ।
त्यसमा पनि लगभग 60% जस्तो चाहिँ वुमेनहरूलाई महिलाहरूलाई लक्षित गरेर त्यो कार्यक्रमहरू अगाडि बढाउने भनेर आएको छ र त्यसको 90% बजेट जुन छ जुन वर्ल्ड ब्याङ्कले दिएको बजेटमा त्यसको 90% चाहिँ स्थानीय लेभलमै त्यसको कार्यान्वयन हुने खर्च हुने भनेर भनिएको छ। यो सन्दर्भमा र यो महाव्याधिको चपेटाले सृजित विभिन्न प्रकारको यो रोजगारमा लिएको च्यालेन्जहरू चुनौतीहरूलाई एड्रेस गर्नलाई सरकारले के कस्तो प्रयासहरू गरिरहेको छ, कस्तो कस्तो नीतिहरू चाहिँ बनिरहेको छ र बन्नुपर्छ र अहिलेको यो प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राम चाहिँ प्रभावकारी बनाउनको लागि के चुनौती र अवसर छ भन्ने विषयमा चाहिँ छलफल चलाउने भन्ने आजको यो वेबिनारको उद्देश्य चाहिँ रहेको छ। र फेरि पनि यहाँहरूलाई म वेलकम गर्न चाहन्छु र आजको यो वेबिनारमा हाम्रो पाहुनाहरू हुनुहुन्छ, डिस्टिङ्ग्विस प्यानलिस्टहरू हुनुहुन्छ, उहाँहरूको ब्रिफली म परिचय दिन गइरहेको छु। हामीसँग हुनुहुन्छ डाक्टर शङ्कर शर्मा। उहाँ चाहिँ नेपालको पहिला चाहिँ हाम्रो युनाइटेड स्टेट्समा एम्बेसडर पनि हुनुहुन्छ। उहाँले चाहिँ युनिभर्सिटी अफ हवाईबाट पिएचडी कम्प्लिट गर्नुभएको छ। उहाँ योभन्दा अगाडि चाहिँ नेसनल प्लानिङ कमिसनको उपाध्यक्ष भएर पनि 2002 देखि 6 सम्म सर्भ गरिसक्नु भएको छ र उहाँले अरू विभिन्न पदमा रहेर नेपाल सरकारलाई सघाइ पनि रहनु भएको छ विगतमा। त्यस्तै गरी हामीसँग अर्को डिस्टिङ्ग्विस प्यानलिस्ट हुनुहुन्छ आजको, सुमन सर हुनुहुन्छ, सुमन घिमिरे। सुमन घिमिरे सर चाहिँ अहिले हाम्रो नेसनल प्रोग्राम डाइरेक्टर, यो अहिले प्रधानमन्त्री रोजगार स्पोक पर्सन पनि हुनुहुन्छ, नेसनल प्रोग्राम अफिसर पनि हुनुहुन्छ हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा। र उहाँसँग चाहिँ यो हाम्रो सार्वजनिक प्रशासनमा लगभग 2 दशक भन्दा बेसी चाहिँ काम गरेको अनुभव छ। उहाँ चाहिँ कन्स्टिट्युसनल ल ट्रिब्युन युनिभर्सिटीबाट एमए पास गर्नुभएको छ। त्यस्तै गरी चाहिँ उहाँ चाहिँ पिस स्टडिज र डिप्लोमा जर्मनीबाट पनि एमए गर्नुभएको छ। हाम्रो अर्को आजको प्यानलिस्ट हुनुहुन्छ निता न्यौपाने। निताजी चाहिँ अहिले आइएलओमा सिनियर प्रोग्राम अफिसर हुनुहुन्छ। उहाँ चाहिँ विशेष त आइएलओले विभिन्न प्रकारको प्राविधिक सहयोगहरू गर्दै आइरहेको छ सरकारलाई पनि। त्यसमा चाहिँ उहाँले प्लानिङको, प्रोजेक्ट डिजाइनिङको बारेमा काम गर्दै आउनु भएको छ र विशेष त उहाँको एक्सपर्टिज चाहिँ विशेष त लेबर लमा छ, सोसल प्रोटेक्सनमा छ र नेपाल सरकारलाई विभिन्न चरणहरूमा उहाँले नेपालको श्रम ऐन चाहिँ मा सुधार ल्याउनको लागि र हाम्रो रोजगारसँग सम्बन्धित नीति अथवा सामाजिक सुरक्षा नीति बनाउनलाई, त्यो एक्टहरू बनाउनलाई पनि उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ र अहिलेको प्रधानमन्त्री रोजगार कार्यक्रमको पनि इनिसियल ड्राफ्ट तयार गर्नेमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको थियो। उहाँ चाहिँ एग्रिकल्चर इकोनोमिक्स क्यासेटार्ट युनिभर्सिटी ब्याङ्ककबाट उहाँले मास्टर्स डिग्री हासिल गर्नुभएको छ। त्यस्तै जस्तो उहाँले एग्रिकल्चरमै इन्डियाबाट चाहिँ ब्याचलर्स डिग्री पनि हासिल गर्नुभएको छ। अन्तिममा सुविधा सेवाको बारेमा म केही कुरा बताउँछु। सुविधा सेवा 2003मा इस्टाब्लिस भएको एउटा स्टाफिङ र रिक्रुटमेन्ट कम्पनी हो, जसले चाहिँ इम्प्लोयर्सहरूलाई र जब सिकर्सहरूलाई कनेक्ट गर्ने चाहिँ सुविधाहरू प्रदान गर्दै आइरहेको छ। र सुविधा सेवाको बारेमा तपाईँलाई अरू जानकारी लिन पर्यो भने तपाईँ www.suvidaseva.com.np मा गएर पनि अरू उहाँहरूको इन्फर्मेसन लिन सक्नुहुन्छ। यति भन्दै म आजको यो वेबिनार सुरु गर्न चाहन्छु र त्यस क्रममा म सबै प्यानलिस्टहरूलाई एकैचोटि चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। फेरि एकपटक सबैलाई स्वागत छ प्यानलिस्टहरू। थ्याङ्क यू। सो थ्याङ्क यू। म चाहिँ अब आजको
यो वेबिनारको डिस्कसन चाहिँ सुमन सरबाट सुरु गर्न चाहे। सुमन सर, हुन त हाम्रो मोलेसको वेबसाइटमा गयो भने प्रधानमन्त्री रोजगार कार्यक्रमको बारेमा सबै सूचनाहरू पाउन सकिन्छ, तर पनि कतिपयलाई यो सामाजिक के अरे यो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको के हो, यो कसका लागि हो, यो नीति चाहिँ किन आफैमा महत्त्वपूर्ण छ भन्ने कुरामा कतिपयको त्यस्तो बुझाइ नरहेको हुनसक्छ र आजको हाम्रो अडियन्सको बेनिफिटको लागि यो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको के हो भन्ने कुराको बारेमा के अलिकति त्यसको ब्याकग्राउन्ड बताइदिन सक्नुहुन्छ कि? हजुर हजुर प्लिज, धन्यवाद यो अवसरका लागि। अब रोजगारी आफैमा एउटा बृहत बहुक्षेत्रीय र अन्तर सम्बन्धित अवधारणा हो। यो विशेष गरी आयमूलक आर्थिक गतिविधिमा केन्द्रित रहन्छ। अब यो प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याउनुको पछाडिको मुख्य अभिष्ट भनेको सामाजिक संरक्षणको दृष्टिकोणले ल्याइएको कार्यक्रम हो। मुलुकमा धेरै किसिमका बेरोजगारहरू हुनुहुन्छ, त्यो मध्ये विपन्न अर्थात् गरिबीको रेखा मुनि रहेको वर्गलाई 1 वर्षमा कम्तीमा 100 दिनको रोजगारी राज्यले ग्यारेन्टी गर्ने। अन्त श्रम बजारमा अन्यत्र रोजगारी पाउनु भएन भने त्यस्तो अति विपन्न परिवारलाई, भएका बेरोजगार मध्ये अति विपन्न बेरोजगार परिवारलाई, एक परिवारबाट एकजनालाई कम्तीमा 1 वर्षको चाहिँ 100 दिनको आधारभूत ज्याला रकमको चाहिँ रोजगारी उपलब्ध गराई सामाजिक संरक्षण प्रदान गर्ने उद्देश्यले ल्याइएको कार्यक्रम हो। अर्थात् हामीले अब यो विपन्न बेरोजगारको परिभाषा कसरी गरेका छौँ भन्दाखेरि एउटा परिवारलाई आफ्नो आम्दानी टोटल श्री सम्पत्तिले आफ्नो आम्दानीबाट 3 महिनाभन्दा कम खाना लाउन पुग्छ भने त्यस्तो परिवारलाई हामी अति विपन्न परिवार मान्छौँ र त्यो परिवारलाई राज्यको तर्फबाट आधारभूत रूपमा बाँच्ने र बचाउने दृष्टिकोणले चाहिँ रोजगारी सुनिश्चित गर्नुपर्छ भन्न हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएका हौँ। पहिलो कुरा, साथै हाम्रो मन्त्रालयको भूमिका चाहिँ फेरि रोजगारीका अरू सन्दर्भ पनि जोडिन्छ। हामीले अरू रोजगारमूलक सेवा र सुविधाहरू चाहिँ स्थानीय स्तरबाटै रोजगारीका अवसरहरू कहाँ कहाँ छन्, कति सिप सिक्नुपर्छ, रोजगारी सरकारी क्षेत्र दिन्छ कि निजी क्षेत्र दिन्छ कि सहकारीले दिन्छ अथवा सङ्घ संस्थाले दिन्छ भन्ने कुरा यावत रोजगारमूलक सेवा, रोजगारीका लागि सिप सिकाउने तालिम संस्थाका कुरा अथवा उनीहरूलाई चाहिने वित्तीय सेवाका कुरा अथवा उनीहरूलाई सानोतिनो उद्यम व्यवसाय गर्नलाई पनि चाहिने हामी बिजनेस प्लान भन्छौँ, व्यवसाय योजना बनाउनलाई दिनुपर्ने परामर्शका कुराहरू समेत एकीकृत स्वरूपमा प्रदान गर्नका लागि 753 वटै गाउँपालिका र नगरपालिकामा हामीले रोजगार सेवा केन्द्र पनि खोल्यौँ। यो प्रधानमन्त्री रोजगार कार्यक्रमको अभियानसँगै हामीले यो दुईटा कुरालाई छुट्याएर हेर्नुपर्ने आवश्यकता पनि छ। प्रधानमन्त्री रोजगार कार्यक्रमले विपन्न बेरोजगारलाई मात्रै टार्गेटिङ गर्छ, लक्षित गर्छ, अरू प्रोग्रामले अरू प्रकारका रोजगारी वा स्वरोजगारका अवसरहरू सिर्जना गर्छन् भने रोजगार सेवा केन्द्रले चाहिँ अरू रोजगारीका बृहत किसिमका सबै सेवाहरू एकीकृत स्वरूपमा दिने सोच उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। तेस्रो कुरा, यी सबै कुराका लागि हामीले रोजगार व्यवस्थापन सूचना प्रणाली EMIS भन्ने इम्प्लोइमेन्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम पनि बनाएका छौँ। अहिले मैले यति निवेदन गरेँ। धेरै धेरै धन्यवाद सुमन सर। यो के अरे प्राइम मिनिस्टर रोजगार कार्यक्रम के हो र कसका लागि हो र कसरी गरिँदैछ भन्नेमा चाहिँ प्रश्न पारिदिनु भएकोमा म अब हाम्रो शङ्कर सरकोमा, डाक्टर शङ्कर सरकोमा आउन चाहेँ। शङ्कर सर, अघि मैले भने जस्तै र अघि सुमन सरले पनि राख्नुभयो यो कुराहरू र यो आर्थिक वर्षको बजेट र कार्यक्रममा पनि यो प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्रामलाई चाहिँ एकदमै एउटा माइलस्टोनको रूपमा नै लिएको पाइएको छ, जसले चाहिँ यो कोभिडको चपेटामा परेका युवाहरूलाई लगायत वैदेशिक रोजगारमा गएर फर्किनु भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई टार्गेट गरेर रोजगारहरू सिर्जना गर्ने भन्ने पनि उद्देश्य राखेको छ। र अघि सुमन सरले भनेको जस्तो यो चाहिँ स्थानीय लेभलबाट नै यो अवसरहरू सिर्जना गर्ने चाहिँ योजना के अरे लक्ष्य लिएको छ। तपाईको विचारमा चाहिँ जुन अहिले प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राम जुन तरिकाले डिजाइन गरिएको छ, तपाईले यसरी हेर्दाखेरि चाहिँ यो कति सान्दर्भिक छ र यो एउटा एप्रोप्रिएट मोडल हो कि होइन, यदि हो भने किन हो र होइन भने त्यसमा के प्रकारको सुधारहरू आवश्यक छ जस्तो लाग्छ तपाईको विचारमा?
हस् त, धन्यवाद छ सबभन्दा पहिला। अब सुविधालाई पनि हाम्रो जीवनजीलाई पनि। पहिलो कुरो त यो मोडल उपयुक्त हो कि होइन भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने यो पोहोर परार भन्दा पनि यो यसपालि एकदमै उपयुक्त भन्छु म। र मैले पहिला बजेट आउनु अगाडि पनि के भन्दै आएको थिएँ भने अब गत साल सायद 2 अरब जति थियो कि अरे, अब यसलाई बढाएर 12, 14, 15 अरबसम्म पुर्याउनु पर्छ। किनभने यसपालि बेरोजगारहरूको संख्या धेरै हुन्छ, रोजगार गुमाउनेहरूको संख्या धेरै हुन्छ र विश्व बैंककै प्रतिवेदन हेर्ने हो भने पनि गरिबीको रेखा मुनि जाने परिवारहरू धेरै हुन्छ भनेको हुनाले र यो प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ अघि हाम्रो सहसचिव सुमनजीले पनि भन्नुभयो कि यसको चाहिँ एउटा स्ट्रङ कम्पोनेन्ट चाहिँ के हो भने सोशल प्रोटेक्सन नै हो। सरकारले सुरु गरेको, सरकारसँग भएको बजेटले सुरु गरेको चाहिँ सोशल प्रोटेक्सन नै हो। अब यो विश्व बैंक आइसकेपछि यसमा अरू कम्पोनेन्टहरू पनि थपिएको छ, त्यो आफ्नो ठाउँमा छ। त्यसैले मेरो चाहिँ यसपालि के विचार थियो भने कोभिड-19 को अवस्थामा भनौँ न यसको अलिकति सकेसम्म त यसलाई मिसयुज हुनै दिनुहुन्न, तर पनि यसलाई चाहिँ यसपालि एउटा सोशल प्रोटेक्सनको सबैभन्दा ठुलो अङ्गको रूपमा अगाडि आउनुपर्छ भनेको छ। त्यही अनुसारले आयो पनि हैन। त्यसकारणले अब तर कुरा के हो भने अब योभन्दा अगाडिको 2 वर्षमा त कोभिड त थिएन हैन। अब सायद 1 वर्षपछि हामी कहाँ कोभिड त रहँदैन होला हैन। त्यसकारणले त्यो कन्टेक्स्टले हेर्दाखेरि यो त हाम्रो अलिकति ग्रामीण क्षेत्रमा अघि सुमनजीले भन्नुभएकै जस्तो ग्रामीण क्षेत्रमा विपन्न वर्ग जसले 3 महिना भन्दा आफ्नो आम्दानीले 3 महिना भन्दा बढी खान पुग्दैन भनेपछि त त्यो अवस्था त रहिरहन्छ, कोभिड पछि पनि रहिरहन्छ हैन। त्यसकारण त्यसलाई टार्गेट गरेर बनाएको हुनाले अब यसमा सुधार गर्नुपर्ने। अब पोहोरको चाहिँ हामीले रिपोर्ट हेर्न पाइसकेका छैनौँ, तर परारको रिपोर्ट हेर्दाखेरि धेरै मान्छेहरूमा खास गरी मिडियाबाट आएको रिपोर्टहरूले चाहिँ त्यति प्रसन्नता, त्यति खुसी, त्यति राम्रोसँग यो चलेको भन्ने कुराहरू चाहिँ देखिएको छैन हैन। तर अब त्यो हुँदै पनि के भने कहाँ कहाँ सुधार गर्नुपर्छ त, पोहोरको लेसन परारको लेसनबाट हेरेर हामीले अगाडि जानुपर्छ। अब यसको सबभन्दा ठुलो समस्या के हो भने फिल्ड लेभलमा को आफ्नै समस्या छ, केन्द्रको आफ्नै समस्या छ। जस्तो उदाहरणकै लागि अहिले महालेखाकै भनौँ न चाहिँ प्रतिवेदन हेर्ने हो भने उसले 75-76 को अडिट गरेर दिएछ। उसले के भन्छ भने 75-76 मा त्यही मन्त्रालयबाट अब यो सिप विकासको, ट्रेनिङको, रोजगारीको कुराहरू गर्दाखेरि यो 60,000 लाई रोजगारमूलक तालिम दिने कुराहरू, 7 वटा सिप विकास केन्द्रलाई स्तरोन्नति गर्ने कुराहरू, त्यो त प्रगतिमै उल्लेख भएन। भन्नुको मतलब अब हाम्रो चाहिँ समस्या के छ भने कार्यान्वयनमा एकदमै ठुलो समस्या छ, चाहे केन्द्रको होस्। अब म आफै पनि स्वयं बजेट बनाउने बेलामा त धेरै भनौँ न संलग्न थिएँ, विभिन्न मन्त्रालयहरूको कोअर्डिनेसन बजेट बनाउने कुराहरू हुन्छ। तर अब मैले अहिले प्रदेशतिर स्थानीय तह सुनिरहेको छु, अहिले त 1-1.5 महिनालाई सबैजना छुट्टी लिएर कर्मचारीहरू हिँड्नु भएको छ, किनभने अब यत्रो बजेटको लागि काम गरियो हैन। त्यसकारणले अब हिँड्नु भएको छ। अब फर्केर आउने दशैं तिहार गर्दा गर्दा काम ढिलो हुन्छ हैन। यो त्यसकारणले यसको कुरा छ। तर अब प्रधानमन्त्री रोजगार कार्यक्रमकै कुरा गर्दाखेरि चाहे हाम्रो देशको कुरा गरौँ, चाहे अन्य देशको कुरा गरौँ, 2-4 कुराहरू एकदमै इम्पोर्टेन्ट हो। जस्तो उदाहरणको लागि सबभन्दा पहिला यसपालि के छ भने उहाँले अघि भनि पनि सक्नुभयो हैन, रोजगार सेवा केन्द्र, रोजगार व्यवस्थापन केन्द्र भन्ने बनाउने कुराहरू। अब मान्छे यसपालि एकदमै धेरै अनइम्प्लोइमेन्ट छ, अन्डर इम्प्लोइमेन्ट छ। अब दर्ता गर्न त धेरै जालान् हैन। दर्ता गर्न गएपछि एउटा के हो भने एक्सपेक्टेसन बढ्छ। एक्सपेक्टेसन बढेपछि प्रधानमन्त्री रोजगार कार्यक्रम त एउटा कम्पोनेन्ट हो हैन। अब उहाँहरूले कोअर्डिनेसन गर्नुपर्ने धेरै मन्त्रालय छ। अब ठुल्ठुलो मन्त्रालयले, म आफैलाई थाहा छ, सानो मन्त्रालयलाई त्यति मतलब पनि गर्दैन, कोअर्डिनेट हुन पनि चाहँदैन र ठुलो मन्त्रालयहरूसँग बजेट अलिकति बढी पनि हुने हुनाले उनीहरूले हामी यसलाई कार्यान्वयन गर्छौँ भनेर लिएर जान्छ। त्यसकारणले यो कोअर्डिनेसनको काम एकदमै जटिल छ त्यसमा हैन। दोस्रो चाहिँ सबैभन्दा ठुलो अहिले उठिरहेको, अब यो मैले आफैले भनेको होइन, यो चाहिँ विभिन्न मन्त्रालयमा छलफल हुँदाखेरि आएको छलफलबाट निस्किएको नम्बर हो। अहिले एउटा केही ठाउँहरूमा सेलेक्सनको क्राइटेरियाहरू हेर्दाखेरि ठिक छ, गर्ने त आखिर स्थानीय तहले नै हो। अति विपन्न भन्ने मान्छे थाहा पाउने कसले त भन्छ? स्थानीय तहले नै हो।
तीको ग्रुपले हो। तर झन्नै 50%, त्यो भनेको मतलब झन्नै 30% चाहिँ छानिनु नपर्ने परिवारहरू छानिएका, झन्नै 20% चाहिँ छानिनु पर्ने नपरेका, हैन। अब भनौँ न, यो पोभर्टीको लाइनभन्दा माथि पर्ने, 3 महिनाभन्दा बढी खान पुग्ने 30% जति परेका, 20% चाहिँ भनौँ न 3 महिनासम्म खान पुग्ने पनि नपरेका। भनेपछि अब एकजना एकदम रेस्पोन्सिबल मान्छेले नै भन्नुभयो हो हाम्रो मिटिङहरूमा कि झन्नै 50% त एरर देखिएको छ भने देख्नु। त्यस कारणले यो सबभन्दा ठुलो सेलेक्सनको कुरा हो। तेस्रो कुरा चाहिँ के हो भने सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब स्थानीय तहले आफूले बनाएकै प्रोजेक्ट, आफूले पास गरेको प्रोजेक्टमा यो काम लगाउनुपर्छ, हैन। मलाई लाग्छ अहिलेको सायद हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमको नियम त्यही हो। अब अहिलेको आजकै दिनमा पनि करिब 25-30 वटा स्थानीय निकायले त बजेटै पेश गरेका छन्, हैन। अनि बजेट पेश गरेको ठाउँहरूको मेरो आफ्नै अनुभव, स्थानीय तहमा गएर हेर्दा, प्रदेशमा पनि त्यही समस्या छ। गएर हेर्दा के देखिन्छ भने बजेट त पेश गरे, शीर्षक मात्रै पेश गरे, यो शीर्षकमा यति, यो शीर्षकमा यति भन्ने, अनि कार्यक्रम त छैन, हैन। प्रोजेक्ट पनि छैन, कार्यक्रम पनि छैन। अनि अब सबैको काम गर्ने बानी हामीलाई थाहा छ, लास्ट क्वार्टरमा 30-40% जति खर्च हुने, अनि सबैजना अलिकति अल्मलिएर बस्ने, प्रोजेक्टहरू आइडेन्टिफिकेसन पनि नहुने, हैन। अनि त्यो कारणहरूले गर्दाखेरि के छ भने त्यो उनीहरूले आइडेन्टिफाई गरेका प्रोजेक्ट, कार्यक्रम त पास भयो नगरसभाबाट, गाउँसभाबाट, तर प्रोजेक्टहरू नै छैन। अनि तपाईँले अहिले रातो किताब हेर्नु प्रदेशको भनेदेखि त्यही हालत देख्नुहुन्छ कतिवटा प्रदेशको, हैन। अनि त्यो आइडेन्टिफिकेसन नभएको मात्रै होइन कि अब आइडेन्टिफिकेसन भएको प्रोजेक्टमा त केही न केही एउटा टेक्निकल एउटा भनौँ न रेखा त कोर्नु पर्यो नि, बाटो यहाँदेखि यहाँ, सिँचाइ यस्तो, हैन, त्यसको नहर यति भन्ने कुराहरू। अब त्यो फेरि अर्को जटिल समस्या छ, स्थानीय तहमा टेक्निकल म्यान पावर छैन, हैन। एउटा सब ओभरसियर पनि पाउन गाह्रो छ, भएको मान्छे कहीँ दरबन्दी छ भने ऊ पनि हिँडेको छ, त्यसले पनि एउटा समस्याहरू क्रिएट गर्छ। अनि अर्को चाहिँ एउटा सुपरभिजनको महत्त्व एकदमै धेरै छ यसमा। अब सुपरभाइजरहरू, हैन, अब टेक्निकल सुपरभाइजरहरू भयो भने राम्रो, तिनीहरूको पनि अलिकति अभाव भएको देखिन्छ। त्यस्तै अब इक्विपमेन्टको अभावको कुराहरू होला। अनि मलाई चाहिँ दुईटा बृहत ठुलो प्रश्न छ, अब यो कार्यविधिमा कसरी यसलाई एड्रेस गर्ने हो भन्ने कुरा। अहिले त हामी कोभिडमा अलिक कम छौँ कि भन्ने लाग्छ, अब यसको सेकेन्ड वेभ आउँछ कि भन्ने पनि मान्छेहरूलाई लागेको छ। अब सेकेन्ड वेभ आउँदाखेरि सरकारले के भनेको छ भने काम नगरी पनि तलब त दिनुपर्छ है भनेको छ। अब यो कार्यविधिले काम नगरी पनि तलब दिने हो कि होइन त? अब सरकारको अरू अङ्गहरूले त काम नगरी पनि तलब दिनु भनेको छ, हैन, निजी क्षेत्रलाई पनि भनेको छ। अब यसलाई चाहिँ काम नगरी पनि तलब दिने हो कि होइन भन्ने एउटा बृहत क्वेसन छ। अब यो कोभिड बढ्दै जाँदाखेरि यसको सोसियल डिस्टेन्सिङदेखि लिएर यी कुराहरूलाई हामी कसरी अगाडि लान्छौँ भन्ने पनि कुरा छ। मलाई लाग्छ अहिले यति नै भनेर म मेरो 2-4वटा कमेन्ट यहीँ टुङ्ग्याउँछु, पछि फेरि केही बोल्नु पर्यो बोलिहाल्नु। हस्, धन्यवाद छ। शङ्कर सरलाई धेरै धेरै धन्यवाद। भेरी कम्प्रिहेन्सिभ तपाईँको कुराकानी राखिदिनु भयो यो विषयमा। केही विषयहरूमा आई थिङ्क सुमन सरलाई फेरि म क्ल्यारिफाई मन्त्रालयको तर्फबाट शङ्कर सरले राख्नुभएका केही कन्सर्नहरू चाहिँ त्यसमा प्रष्ट पारिदिनुहुनेछ भन्ने आशा राख्दछु। र अब म चाहिँ निताजीसँग आउन चाहन्छु। निताजी, अघि मैले ब्याकग्राउन्डमा भने जस्तै तपाईँको इन्ट्रोडक्सन दिने क्रममा मैले भने जस्तै आइएलओ लगायतका विभिन्न प्रकारका इन्टरनेसनल अर्गनाइजेसन्सहरूले चाहिँ यो प्राइम मिनिस्टर रोजगार कार्यक्रम सोसल प्रोटेक्सनका इस्युजहरूमा विभिन्न प्रकारका प्राविधिक सहयोग पनि गर्दै आइरहेको, तपाईँहरू अरू पार्टनर्सहरू प्राइभेट सेक्टरसँग र ट्रेड युनियनहरूसँग, सिभिल सोसाइटीहरूसँग पनि मिलेर यो क्षेत्रमा काम गरिरहनु भएको छ विगतमा, र ओभर द टाइम तपाईँले यसलाई क्लोजली हेर्नु पनि भएको छ। त्यो सन्दर्भमा चाहिँ यो हाम्रो अहिले प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राम चाहिँ स्थानीय रूपमा रोजगार सिर्जना गर्ने कुरा र त्यसमा विभिन्न प्रकारका सिपहरूलाई लिङ्क गर्दै र साना तथा मझौला उद्योगहरूलाई पनि सपोर्ट गर्नलाई चाहिँ यो चाहिँ लक्षित छ भनेर भनिएको छ। त्यसमा चाहिँ तपाईँले कस्तो कस्तो प्रकारको
अपर्च्युनिटिजहरू र च्यालेन्जेसहरू देख्नुहुन्छ त्यो विषयमा र विशेष त तपाईँहरूले यसमा अहिलेको कोभिडको कन्टेक्स्टलाई पनि अलिकति रिफ्लेक्ट गर्दै यो कन्टेक्स्टमा टेक्नोलोजीको पनि युसेसहरू के कसरी गर्न सकिन्छ यसका पर्सपेक्टहरू के हुन् र अहिले अघि हाम्रो सुमन सरले पनि राख्नु भएको छ प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्रामसँग चाहिँ इम्प्लोइमेन्ट सर्भिस सेन्टर्सहरूको पनि भूमिका चाहिँ त्यत्तिकै देखिएको छ र साइमल्टेनियसली चाहिँ यो माइग्रेसन रिसोर्स सेन्टर्सको पनि कुरा आइरहेछ सो कहिले कहिले चाहिँ यो प्रोग्रामहरू यो प्रकारको पोलिसिजहरू डिसजोइन्टेड भएर सबैतिर यत्रतत्र छरिएर रहेको पनि देखिन्छ कहिले कहिले हेर्दाखेरि त्यो सन्दर्भमा हेर्दाखेरि र कहिले कहिले तपाईँ हामीले सुनेको कुरा चाहिँ लेबर ब्याङ्कको कन्सेप्ट पनि आउने गर्छ यो सन्दर्भमा तपाईँको आफ्नो भनाइहरू राखिदिनुहोस् न त्यो चाहिँ कसरी यो प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्रामसँग चाहिँ रिलेटेड हुनसक्छ र त्यसले कसरी कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा पनि राख्नु थ्याङ्क यू जीवनजी मैले डाक्टर साहबको कुरा पनि सुने सुमनजीको पनि कुरा सुने म चाहिँ खालि स्पेसली यसको टेक्निकल एस्पेक्टमा मात्रै कुरा गर्दैछु यो पिएमइपी चाहिँ इट्स नट जस्ट यो चाहिँ इम्प्लोइमेन्ट प्रोग्राम मात्रै नभएर इम्प्लोइमेन्ट ग्यारेन्टी प्रोग्राम हो हामीले चाहिँ 100 डेजको ग्यारेन्टी गरिरहेछौँ जसलाई हामीले 100 डेजको काम दिन सक्दैनौँ उनीहरूलाई हामी चाहिँ 50% चाहिँ वेज क्यास इन्कम वेज पे गर्छौँ भनेपछि इम्प्लोइमेन्ट ग्यारेन्टी गर्नु यसको सबैभन्दा क्रिटिकल च्यालेन्ज छ त्यो चाहिँ भनेपछि त्यसको सक्सेस कहाँ गएर अड्किन्छ भन्दा हाम्रो लोकल लेभलको इम्प्लोइमेन्ट जेनेरेसन क्यापेसिटी र स्किल ट्रेनिङ हाम्रो प्राइभेट सेक्टरले जेनेरेट गर्ने इम्प्लोइमेन्ट त्यसमा गएर यो चाहिँ ठोकिन्छ त्यो हिसाबले हाम्रो चाहिँ यो चाहिँ लोकल लेभलको इम्प्लोइमेन्ट जेनेरेसन ट्रेनिङ अपर्च्युनिटिज इन्टरप्राइज डेभलपमेन्ट अपर्च्युनिटिजसँग डाइरेक्टली लिङ्क छ यो प्रोग्रामको चाहिँ मैले हेर्दाखेरि र त्यसले चाहिँ तिनीहरू चाहिँ यो प्रोग्रामको मेजर पार्टनर हुन् किनभने हाम्रो पिएमइपीले आफैले क्रिएट गर्ने त एकदमै मिनिमम मात्रै इन्भेस्टमेन्ट हुन्छ त्यसले अलिकति लोकल इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गरेर जब क्रिएट गर्ने भन्ने छ त्यसले खासै गर्दैन भनेपछि जबको लागि हामी अरू पब्लिक सेक्टरको इम्प्लोइमेन्ट र प्राइभेट सेक्टरको इम्प्लोइमेन्टसँगै भर पर्नुपर्छ त्यसैले त्यो इम्प्लोइमेन्ट जेनेरेसनलाई इन्करेज गर्नु उत्तिकै जरुरी छ इम्प्लोइमेन्ट यो पिएमइपी सक्सेस हुनलाई अर्कोतिर पिएमइपी मात्रै एन्ड होइन किनभने यो वर्करले 100 डेज काम पाएर फेरि अब जीवनभरि इम्प्लोइमेन्ट हुने भएन सो बियोन्ड पिएमइपी पनि त उसलाई त के दिनु पर्यो के गर्न सक्छ भन्दा उसको स्किल इम्प्लोएबिलिटी बढाउनेतिर पनि ध्यान दिनु जरुरी छ सो स्किल ट्रेनिङ पनि दिनुपर्ने हुन्छ हामी अति विपन्नको कुरा गर्दैछौँ हामी स्किल ट्रेनिङ महँगो छ भनेपछि हाम्रो फ्री स्किल ट्रेनिङको सर्भिसेसहरू फ्री इन्टरप्राइज डेभलपमेन्टको सर्भिसेसहरू पनि अभाइलेबल छन् लोकल लेभलमा उनीहरूलाई त्योसँग लिङ्क गरेर तिनीहरूबाट उनीहरूको एक्सेस बढाउनु पर्ने तिनीहरूलाई काउन्सिलिङ गर्नुपर्ने पनि जरुरी छ र त्यो पाटो पनि हामीलाई एकदमै जरुरी छ लोकल लेभलमा त्यो स्किल ट्रेनिङ अपर्च्युनिटी इन्टरप्राइज डेभलपमेन्टको अपर्च्युनिटिजहरू हुनु पनि र त्यो थाहा हुनु पनि जरुरी छ अर्कोतिर हेर्दा यो प्रोग्रामको सक्सेसको लागि अब तपाईले अर्को कुरा गर्नु भएको छ पीईएस डेफिनेटली हाम्रो जस्तो मुलुकमा इम्प्लोयमेन्ट सर्भिसेसको एकदमै ठुलो खाँचो हुन्छ किनभने हाम्रो ट्रेडिसनल काम भनेको त एग्रिकल्चर सेक्टरमा गर्थ्यौँ त्यसको लागि त हामीलाई कुनै केही सहयोग चाहिएको थिएन हामी आफै काम खोज्न सक्थ्यौँ अहिले जुन यो इन्फर्मल नन एग्रिकल्चर इन्फर्मल सेक्टर बढ्दैछ र मेजोरिटी जब चाहिँ त्यहाँ छ भनेपछि त्यहाँ चाहिँ अहिले जब सर्च डिफिकल्ट हुँदै आछ च्यालेन्जिङ हुँदै आछ कतिजना रुरलबाट अर्बन एरियामा आउँदै हुनुहुन्छ नेटवर्क छैन अर्बन एरियामा पनि काम खोज्न गाह्रो भइरहेछ भनेपछि त्यो जब सर्चिङ चाहिँ गाह्रो भएको छ त्यो जब सर्चिङ र भएकै जबमा पनि प्लेसमेन्ट एकदमै च्यालेन्जिङ भएको छ गाह्रो भएको छ कसैले फेसिलिटेट गरिदिनु पर्ने जरुरी छ जब हामी यो विपन्न वर्गको कुरा गर्दैछौँ मेजोरिटी हामीले हेर्यो भने फर्मल सेक्टरको जब त सबै टर्सियरी एजुकेसन भएको व्यक्तिहरूले लिनु भएको छ अरू हाम्रो मेजोरिटी त मोर देन 60% त बेसिक एजुकेसन भन्दा मिनिमममा हुनुहुन्छ उहाँहरूलाई यो चाहिँ एकदमै यो सर्भिस चाहिँ एकदमै चाहिने देखिन्छ नट जस्ट फर पिएमइपीको लागि मात्रै होइन ओभरअल इम्प्लोयमेन्ट प्लेसमेन्टको लागि भएकै अपर्च्युनिटीमा उहाँहरूको काउन्सिलिङको लागि त्यो चाहिँ यो इम्प्लोयमेन्ट सर्भिस सेन्टरको खाँचो चाहिँ एकदमै देखिन्छ र उहाँहरूको मुख्य रोल भनेको हामीले हेर्यौँ भने हाम्रो चाहिँ यो आईएलओको तर्फबाट हेर्यो भने चाहिँ एउटा कन्भेन्सन पनि छ पब्लिक इम्प्लोयमेन्ट सर्भिस
कन्भेन्सन भन्ने छ त्यसको भनाइअनुसार चाहिँ कसरी डिफाइन गर्छ यसको रोल भने facilitate the matching of job seekers who are looking for employment with enterprises who need work भन्छ बेसिकली जब म्याचिङ को कुरा गर्छ तर एउटा कीवर्ड यहाँ के भन्छ भने फ्यासिलिटेट भन्छ हामी कतिले के बुझिरहेको छैनौँ भने यो पब्लिक इम्प्लोइमेन्ट सर्भिसको काम चाहिँ जब दिने हो भन्ने हो त्यो चाहिँ एकदमै गलत बुझाइ छ त्यो यो चाहिँ फ्यासिलिटेट गर्ने काम हो हामीले त्यो पनि बुझ्न जरुरी छ त्यसको आधारमा उसको पर्फर्मेन्स जज हुनुपर्छ र उसको क्यापेसिटी त्यही लाइनमा डेभलप हुनुपर्छ त्यसैले यो चाहिँ फ्यासिलिटेट हो अर्को उनीहरूको काम भनेको एउटा डेफिनेटली इन्टेक हो रजिस्ट्रेसन गर्ने र हामी अहिले पनि रजिस्ट्रेसन अनइम्प्लोइडको रजिस्ट्रेसनको कुरा गरिरहेछौँ त्यो जब सिकर्सको मात्रै होइन कि अनि उनीहरूको अरू पार्टनरको पनि रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ जस्तो त्यो लोकल लेभलको इम्प्लोयर्सको हो त्यहाँको स्किल ट्रेनिङ प्रोभाइडर्सको हो अरू सर्भिस प्रोभाइडर्स तिनीहरूको पनि रजिस्ट्रेसन हुनुपर्छ किनभने नभए त इम्प्लोइमेन्ट सर्भिस सेन्टरले के आधारमा फ्यासिलिटेट गर्ने त्यो जब म्याचिङ त्यसको पनि रजिस्ट्रेसन हुनु जरुरी छ अर्को रोल भनेको उसको त्यो हो इम्प्लोइमेन्ट सर्भिस सेन्टरको एउटा रजिस्ट्रेसन गराउने अर्को एउटा त्यो कलेक्ट भएको लेबर मार्केट इन्फर्मेसन चाहिँ रेगुलरली एनालाइज गर्ने त्यसको बुलेटिनहरू निकाल्ने के छ लेबर मार्केटको सिचुएसन डिमान्ड के छ कस्तो खालको स्किल छ जब अभाइलेबिलिटी के छ भनेर त्यो लेबर मार्केट इन्फर्मेसन चाहिँ एनालाइज गरेर अहिलेको डेटा आउटरिच प्रोग्राम थ्रु एनालाइज गरेर रेगुलर बुलेटिन निकाल्नु पर्ने पनि उनीहरूको एउटा रेस्पोन्सिबिलिटी हो पछि त सायद यो रजिस्ट्रेसन बढ्दै गयो भने त्यही डेटाबेसकै आधारमा उहाँहरूले एनालाइज गरेर बुलेटिन निकाल्न सक्नुहुन्छ सायद आउटरिच प्रोग्राम पनि चाहिँदैन होला तर अहिलेलाई चाहिँ त्यो आउटरिच पनि चाहिन्छ र उहाँहरूको क्यापेसिटी त्यसमा पनि जरुरी छ अर्को भनेको उहाँहरूले गर्नुपर्ने भनेको लेबर मार्केट इन्टरभेन्सनको प्रोग्रामहरू हो जस्तो जब फेयर गराउने यो र इम्प्लोयर्स र जब सिकर्सलाई सँगै राखेर जब फेयर गराउने स्किल ट्रेनिङको कुराहरू अन द जब ट्रेनिङको लागि सपोर्ट गर्ने त्यस्तो खालको पनि तर अर्कोतिर हेर्यो भने हाम्रो चाहिँ मेजोरिटी वर्कर्स अहिले इन्फर्मल वर्कर्स हो उनीहरूको लागि भनेको हामीले सेल्फ इम्प्लोयमेन्ट अपर्च्युनिटीको लागि पनि फेसिलिटेट गर्नुपर्छ न कि वेज इम्प्लोयमेन्ट विथ इन्टरप्राइजेसको मात्रै रिलेसनसिपले पुग्दैन सेल्फ इम्प्लोयमेन्ट अपर्च्युनिटिज पनि कहाँ छ भनेर त्यसको अध्ययन गर्ने र त्यो अनुसार त्यसको क्यापेसिटी त्यसको अभाइलेबिलिटी अपर्च्युनिटी अभाइलेबिलिटी अनुसार उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने पनि अर्को यो इम्प्लोइमेन्ट सर्भिस सेन्टरको सो उनीहरूको दायित्व चाहिँ एकदमै ठुलो छ अर्को तपाईँले कुरा गर्नुभयो यो अर्को यही उसमा चाहिँ माइग्रेसन रिसोर्स सेन्टर अलिकति स्पेसिफिक छ अर्को यो चाहिँ पब्लिक सर्भिस पनि होइन अहिले हेऱ्यो भने यो एकदमै प्रोजेक्ट बेस्ड सर्भिस छ र विशेष गरेर फरेन लेबर माइग्रेन्ट वर्कर्सको निडलाई क्याटर गर्न खोजिरहेछ तर एउटा राम्रो पक्ष के छ भने उहाँहरू पासपोर्ट लिनु अघि नै त्यहाँ आउनुपर्ने एउटा मेकानिजम छ त्यसले गर्दाखेरि काउन्सिलिङ थ्रु कतिले त ड्रप पनि गर्नु हुँदो रहेछ म चाहिँ जाँदिनँ भनेर सबै थाहा पाइसकेपछि र यो चाहिँ राम्रो त्यो जानु अघि एउटा चाहिँ इन्फर्मेसनको राम्रो प्रणाली हो यो माइग्रेसन रिसोर्स सेन्टर तर डेफिनेटली यसको सस्टेनेबिलिटीको इस्यु छ अहिले यो प्रोजेक्ट बेस छ यसलाई कसरी इम्प्लोइमेन्ट सर्भिस सेन्टरसँग गाड्ने भन्ने एउटा पाटो छ अर्को भनेको यो लेबर ब्याङ्कको कुराहरू यता सुनिँदैछ यो चाहिँ अलिकति क्लियर हुनुपर्ने छ लेबर ब्याङ्क एउटा कन्सेप्ट हो जुन चाहिँ हामीले सुनेको त केरलाको एउटा गाउँबाट सुरु भएको थियो र विशेष गरेर त्यसको मुख्य काम त लेबर सर्टेजलाई रेस्पोन्स गर्नलाई थियो किनभने स्क्याटर्ड भयो एग्रिकल्चरको वर्कर्सहरू तिनीहरूलाई सबैलाई एक ठाउँमा ल्याएर त्यो लेबर सर्टेज जुन आर्टिफिसियल लेबर सर्टेज देखिएको थियो त्यसलाई कसरी रेस्पोन्स गर्ने भन्नेबाट यो कन्सेप्ट सुरु भएको हो अहिले एज एन इन्स्टिट्युसन डेभलप भएको छ यो मेम्बर बेस्ड इन्स्टिट्युसन हो कुनै गभर्मेन्टले चलाएको इन्स्टिट्युसन होइन यसको थुप्रै एलिमेन्टहरू छन् हामी त्यसमा जान खोजेको हो कि भन्ने चाहिँ लागेको थियो मलाई तर त्यो होइन जस्तो अहिलेको कुरा सुन्दा हामी चाहिँ एउटा ठुलो बृहत डेटाबेसको कुरा गर्दैछौँ जहाँ चाहिँ सबै खालको जब सिकर्सहरू होस् नट जस्ट अनइम्प्लोइड अनस्किल होइन सबै खालको स्किलको वर्कर्सहरू जब सिकर्सहरूको चाहिँ एउटा डेटाबेस होस् जुन चाहिँ डिपेन्डेबल होस् सबै खालको इम्प्लोय ब्याङ्कलाई चाहियो भने पनि त्यहीँ आओस् कन्स्ट्रक्सनको कन्ट्र्याक्टरलाई चाहियो भने पनि त्यहीँ आउन सकोस् रिक्रुटमेन्ट एजेन्सी पनि त्यहीँ आउन सकोस् हामीले चाहिँ त्यस्तो खालको डेटाबेसको परिकल्पना गरिरहेछौँ जस्तो छ अब त्यो चाहिँ क्लियरिटी आउनै बाँकी छ त्यसैले त्यसको रोल के भनेर चाहिँ अहिले सायद डिस्कस गरिहाल्न चाहिँ गाह्रै छ जस्तो लाग्छ मलाई तर यसको क्लियरिटी आउनु चाहिँ जरुरी छ तर त्यो खालको एउटा बृहत डेटाबेसको कन्सेप्टमा काम गर्न नसकिने चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ मैले हेर्दा चाहिँ
मैले अहिलेलाई यहाँको प्रश्नको लागि यति नै भन्न चाहेँ। अब केही प्रश्न छ भने म फेरि I'll take it up। हुन्छ निताजी धेरै धेरै धन्यवाद विस्तृत रूपमा राखिदिनु भयो प्रश्नको उत्तर र त्यो सँगसँगै जोडिएर अघि निताजीले राख्नु भएको कुरामा चाहिँ हाम्रो यो सँगसँगै चाहिँ हामीलाई प्रश्न पनि आएको छ त्यसमा पनि हामीले ती प्रश्नहरूको एड्रेस गर्दै जानेछौँ होला जसमा चाहिँ यो डेटाबेस के बनेको छ त भन्ने खालको प्रश्नदेखि लिएर हामीले गरिब भनिरहेका छौँ 3 महिनासम्म खाना नपुग्ने परिवारहरू भनेका छौँ त्यसका इन्डिकेटर्सहरू के हुन् त्यसलाई के कसरी परिभाषित गरिएको छ र भोलि तिनीहरूलाई कसरी निर्धारित गरिन्छ भन्ने कुराहरू चाहिँ त्यसको लागि हामीसँग त्यो डेटाबेस त्यो प्रकारको इन्डिकेटर्स नभइकन विभिन्न यो डिटर्मिन गर्ने प्रक्रियामा समस्या आउन सक्छ भन्ने खालका प्रश्नहरू छन् सायद त्यो सुमन सरले अलिकति प्रश्न पारिदिनु हुनेछ भन्ने लाग्छ र म अहिले सुमन सरकोमा आउन चाहे अघि डाक्टर शङ्कर शर्माले राख्नु भएको थियो एउटा त कोअर्डिनेसनको प्रब्लमहरू भनेर त्यो पहिला पनि रहेको थियो सबै प्रकारको योजनाहरूमा त्यो अहिले 3 टियर्स अफ गभर्नमेन्ट्समा त्यो रहेको विभिन्न क्षेत्रमा पाइन्छ हाम्रो यो क्षेत्रमा पनि त्यसको च्यालेन्ज छँदैछ भन्ने तरिकाले कुरा राख्नुभयो एउटा अर्को चाहिँ विगतमा यो प्राइम मिनिस्टर इम्प्लोइमेन्ट फन्ड चाहिँ विभिन्न रूपले आलोचित भएको पनि पाइयो त्यसमा सर्टेन राजनीतिक पार्टीले आफ्नो तरिकाले त्यसलाई एप्रोप्रिएट गर्ने प्रयास गरियो त्यसलाई आफ्ना मान्छेहरूलाई मात्रै त्यसको बेनिफिट्सहरू दिलाउने त्यसमा एक्सेस दिलाउने कुराहरू भयो भन्नेदेखि लिएर त्यही कन्टेक्स्टमा त्यो रिसोर्सेसहरू अनुत्पादक भयो र त्यो चाहिँ वेस्ट नै भयो भन्ने खालको क्रिटिसिजम पनि हामीले विगतमा सुनिएको हो त्यसका केही सकारात्मक पक्ष पनि छन् होला हामीले विगतमा यो प्रोग्रामहरू रोल आउट गरिसकेपछि हामीले केही सकारात्मक पक्षहरू त्यसका लेसन पनि हामीले सिकेका छौँ होला ती सकारात्मक लेसन्सहरू के कस्तो थिए र अघि मैले र शङ्कर सरले चाहिँ उद्धृत गरेका समस्याहरूलाई अब चाहिँ विगतको हामीले पाठ सिकेर त्यसलाई के कसरी अगाडि बढाउने हाम्रो मन्त्रालयको के कस्तो योजना छ त्यसको बारेमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि सुमन सर हजुर धन्यवाद जीवन सर अब डाक्टर शर्मा र निता म्याडमले पनि धेरै कुरा राख्नु भएको छ र यहाँ हाम्रो सहभागीज्यूहरूले पनि केही कुरा राख्नु भएको छ सर्वप्रथम म अब यो हाम्रो प्रोग्रामहरूलाई चाहिँ प्रभावकारी बनाउनका लागि दिनुभएको फिडब्याकप्रति हामी आभारी छौँ हामी यसमा सुधार गर्नुपर्ने कुराहरूमा त्यसलाई नीतिगत अरू कार्यक्रमगत सुधारहरूबाट अगाडि बढाउँदै लैजान्छौँ त्यसका लागि हामी सधैँ सुधारको भोको छौँ हामी सुधारका फिडब्याकबाट कहिले पनि अगाउँदैन हाम्रो मन्त्रालय त्यसको लागि निवेदन गर्छौँ अब कार्यान्वयनको चुनौती निश्चित रूपमा भयो हामीलाई पनि किनकि यो पहिले हामीले कर्णाली रोजगार कार्यक्रम भनेर कर्णाली तत्कालीन अहिलेको प्रदेश नआउँदैको कर्णाली अञ्चलको लागि मात्रै भोकमरीले पीडित खाद्यान्न र कुपोषणको आदिको कारणले ग्रसित भेगमा हामीले कर्णाली रोजगार कार्यक्रम भनेर सञ्चालन गरेका थियौँ अरूतिर हामीले कामका लागि खाद्यान्न भनेर सुरुवात गरेका थियौँ केही हामीले खाद्य असुरक्षित जिल्लाहरूमा चाहिँ हामीले कामका लागि पारिश्रमिकमा आधारित आयोजना अथवा कामका लागि खाद्यान्न मोडेलका कार्यक्रम अथवा अरू सामाजिक संरक्षणका कार्यक्रमहरू पनि गरिरहेका छौँ तर यो नेपालमा पहिलोचोटि अरू देशहरू इथियोपियाले आज यो पब्लिक पिएसएनपी भन्नु सुरु गरेको छ भारतमा महात्मा गान्धी रोजगार कार्यक्रम नामबाट यस्तै राष्ट्रिय स्तरको कार्यक्रम सुरु छ हामीले पनि यो राष्ट्रिय स्तरको कार्यक्रम चाहिँ अति विपन्न परिवार लक्षित गरेर सुरु गरेका हौँ तर हामीले एउटा कुरा बुझाउनलाई एउटा सुरुकै दिनबाट के कमी महसुस गर्यौँ भन्दाखेरि रोजगार सेवा केन्द्रबाट रोजगारमूलक सेवा र सुविधाहरू एकीकृत स्वरूपमा प्रदान गर्ने जसमा हामीले सरकारी संयन्त्रबाट निजी क्षेत्रबाट अथवा अरू क्षेत्रबाट के रोजगारी का लागि जोडिनका लागि सिप चाहिएला पुँजी चाहिएला अथवा अरू क्षमता विकासका कार्यक्रमहरू चाहिएला के चाहिन्छ अथवा त्यो जुन स्किलको मिसम्याच छ अथवा जबको मिसम्याच भइरहेछ अहिले प्राइभेट सेक्टरलाई कार्पेन्टर चाहिएको छ हामी पठाइरहेछौँ तपाईँको म्यासर घर बनाउने मान्छे मिलेन होला सायद त्यसका यो मिलाउनका लागि चाहिँ हामीले यो रोजगार सेवा केन्द्रबाट एकीकृत सेवा प्रवाह गर्ने सोच राखेर यसलाई पनि संस्थागत गर्ने उद्देश्यले काम सुरु गरेका छौँ कतिपय नगरपालिका र गाउँपालिकाले बुझ्नु भएको छ त्यसलाई अपनत्व ग्रहण गरेर अगाडि बढाइरहनु भएको छ कतिपयले हामीले अब बिस्तारै उहाँहरूको क्षमता पनि उकास्नु कतिपय गाउँपालिका र नयाँ नगरपालिका नयाँ पनि गठन भएको छ अर्थात् गाविस मर्ज भयो हिजो गाविसकै क्षमता साह्रै कमजोर थियो आज त्यो स्वाट मर्ज भएर एउटा संरचना मात्रै कायम भएको छ तर त्यसको
शासकीय क्षमता हामीले सोचेको स्वरूपमा आइसकेका छैन, तसर्थ उहाँहरूको क्षमता यो रोजगारमूलक सेवा सुविधा लगायत बढाउनु पनि भएको छ। अर्को कुरा, मूल कुरा यहाँ के आयो भन्दाखेरि सेवाग्राहीको छनौटको कुरा आयो, लक्षित वर्गको छनौटको कुरा आयो। हामीले यो बेरोजगार व्यक्तिलाई छनौट गर्ने, यसलाई सूचीकरण गर्ने र प्राथमिकीकरण गर्ने आधारहरू पहिलो प्रारम्भिक दिनहरूमा हामीले पठाउन अलिकति ढिलो भयो। तर यद्यपि हामीले गत वर्ष नै यसलाई हामीले मार्गदर्शन छुट्टै यसको क्राइटेरियाहरू स्वीकृत गरेर एउटा फारम पनि डेभलप गरेका छौँ र यसका लागि विभिन्न निकायहरूले पनि अहिले काम गरिरहेको छ। जस्तै अहिले गरिबी घर परिवार पहिचान कार्यक्रम भनेर हाम्रो मलाई लाग्छ 22-25 वटा जिल्लामा चाहिँ गरिबी निवारण सहकारी मन्त्रालयले अलरेडी उहाँले इस्टाब्लिस गरिसकेका छ। हो, हामी यही कुरालाई एकीकृत स्वरूपमा सेवा प्रवाह गर्न चाहन्छौँ ताकि लक्षित वर्गमा पुगोस् भन्ने। यसको लागि नेतृत्व स्थानीय सरकारले लिइदिनु पर्यो। नभए संविधानको अनुसूचीमै स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन भनेर संविधानको अनुसूचीमा किन लेख्यो? राज्यको प्रतिबद्धता हो भने त्यो प्रतिबद्धता अनुसार तिनै तहको सरकारले आफ्नो काम चाहिँ प्रभावकारी रूपमा गर्नु पर्यो। जसलाई कामको जिम्मेवारी दिएको छ जवाफदेहिता पनि त्यही रहन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। तसर्थ हामीले यो कुरालाई सहजीकरण गर्ने उद्देश्यले नीति नियम कानुन कार्यक्रमहरू बढाउँदै लगेका छौँ। त्यसमा हामी थप बढाउनका लागि यसपालि जस्तै हामीले वर्ल्ड ब्याङ्कबाट के ऋण सहयोग लिएर यही हजुरले अघि जुन डाक्टर साहब र निता म्याडमले भन्नुभएकै अथवा जीवन सरले भन्नुभयो जस्तै हामीले रोजगार सेवा केन्द्रको संस्थागत संरचनागत र त्यसको व्यक्तिले पाउने सेवा सुविधासँग जोडेर त्यसको क्षमतालाई वृद्धि गर्ने गरी काम गरिरहेको छ। उदाहरणको लागि हामीले यो आर्थिक वर्षमा एकजना सब इन्जिनियर 753 वटै पालिकामा करारमा नियुक्ति गर्नका लागि बजेट पठाइसकेका छौँ। अब हामी 1-2 दिनमा त्यसको एउटा नियुक्तिका प्रक्रियाहरू पठाउँछौँ र त्यसको संस्थागत क्षमता अलिकता प्राविधिक क्षमता अलिकता विस्तार हुन्छ। उदाहरणको लागि अर्को कुरा, टार्गेटिङ गर्ने कुरामा हामी बहुद्वारलाई विश्वास गर्दैनौँ, एउटै द्वारलाई विश्वास गर्छौँ। सरकारले एउटा निर्धारित कार्य प्रक्रिया अपनाएर अति विपन्न वर्ग भनेर पहिचान गरिसकेपछि कार्यक्रम 10 वटा निकायले लान पाइयो। त्यसको संयोजन चाहिँ स्थानीय सरकारले, वडा समितिले अथवा वडा अध्यक्ष मार्फतबाटै हुनु पर्यो। तर क्राइटेरियाहरूमा चाहिँ हामी सिरियसली काम गरेर एउटै तरिकाले चाहिँ गर्ने भन्ने हिसाबले नै हामीले यो नीति नियमहरूमा पनि बनाइरहेको छौँ। अर्को कुरा, यो कुन प्रोजेक्टमा गयो भन्दाखेरि अब हजुरलाई मैले अहिले त मैले भिडियोमा त कतिजना देख्नुभएको थाहा छैन। हेर्नुहोस्, हामीले यो वर्षभन्दा अघिल्लो वर्षकोमा 6900 आयोजनाहरूमा चाहिँ सामुदायिक पूर्वाधारका आयोजनाहरूमा पनि काम भयो। वेबसाइटहरूमा सामाजिक साइटहरूमा चाहिँ एउटा दुईटा फोटो आयो, त्यसैलाई 1000 जना मान्छेले प्रचार गर्नुभयो होला, त्यो मात्रै आयोजना होइन हजुर। यसमा हामीले जस्तै सामुदायिक पूर्वाधारका आयोजनाहरूमा श्रममूलक कामद्वारा चाहिँ ज्याला प्रदान गर्ने गरी हामीले यसका कार्यविधिहरू बनाएका थियौँ। के छिटपुट घटनालाई फेरि सरकार भन्ने यो चाहिँ कस्तो जात हुँदो रहेछ भन्दाखेरि सरकारले गरेका 79 काम प्रचारमा आउँदो रहेछ, एउटा 1% काम चाहिँ प्रचारमा आयो, 79 वटा काम चाहिँ ओझेलमा पर्दो रहेछ। त्यसका हामीले यो अलिकता हामीले गरेका कामहरू पनि सङ्कलन गरेर पनि देखायौँ, राम्रो पनि गरिरहनु भएको छ। यद्यपि कमी कमजोरी भएका कुरालाई सुधार्दै जाने हो। यसका लागि लोकल गभर्मेन्टको क्षमताको पनि कुरा आउँछ, हामी त्यसमा सिन्सियरली काम गरिरहेछौँ। अर्को महत्त्वपूर्ण कुरा, अब यो प्रधानमन्त्री रोजगार कार्यक्रममा बेरोजगारहरू कुन हदसम्म यसमा निर्भर रहने भन्ने कुराको पनि एउटा सीमा हामीले बुझाउन सकेन। अब हामी बुझाइरहेछौँ क्रमशः। तर यसको अर्थ यो होइन कि सरकारले अथवा श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले रोजगारीका कार्यक्रमलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा मात्रै सीमित गर्यो भन्ने अर्थमा नलिनु होला। हामीले अरू विभिन्न मन्त्रालयका अघि कुरा पनि आएको छ, हामीले विभिन्न मन्त्रालय निकायहरूका सूचनाहरूलाई हामी सङ्ग्रह गर्छौँ। जस्तै भनौँ न, खानेपानी मन्त्रालयले यो आर्थिक वर्षमा कतिवटा खानेपानी आयोजनाहरू राष्ट्रिय स्तरका होलान्, प्रादेशिक स्तरका होलान्, जिल्ला स्तरका, स्थानीय स्तरका होलान्, कहाँ कति रोजगारी सिर्जना हुन्छ, त्यसको लागि स्किल्ड म्यान पावर, सेमी स्किल्ड म्यान पावरहरू के कति चाहिन्छ भन्ने कुराहरू चाहिँ हामी विवरणहरू यसलाई सङ्कलित गरेर त्यो चाहिँ सम्बन्धित पालिकामा पुर्याउने गरी यो EMIS प्रविधिद्वारा जोडेर हामीले वेबसाइटमा राख्दै त्यो जानकारी त पायो। एटलिस्ट रोजगार संयोजकले त पायो 753 वटा, आफ्नो पालिकामा कुन जागिर रहेछ, मैले त खानेपानी आयोजना बन्दै रहेछ, ल प्लम्बरको ट्रेनिङ लिनु पर्ला, चाहे पाइप ढुवानी गर्दाखेरि मलाई आम्दानी हुने रहेछ भन्ने खालको हिसाबले हामीले यो तरिकाले रोजगारीका अवसर अर्थात् लेबर मार्केटका इन्फर्मेसनहरू, श्रम बजारका सूचनाहरू त्यही रोजगार सेवा केन्द्रबाट सबै सरकारवालाहरूलाई, सरकारलाई, निजी क्षेत्रलाई, सहकारीलाई र अन्ततोगत बेरोजगार व्यक्तिलाई अथवा स्वरोजगार हुन चाहने वर्गलाई लक्षित गरेर अहिले हामीले एकीकृत सेवा प्रवाहको मोडेलले अहिले हामीले यसपालिबाट
त्यो कामलाई संस्थागत गर्नका लागि थप कामहरू गर्छौँ। अब यो क्रमशः मैले अघि पनि निवेदन गरेँ, विश्वव्यापी रूपमा हेऱ्यौँ भने यस्ता विकासोन्मुख मुलुकहरूले चाहिँ विकासशील राष्ट्रहरूले चाहिँ यस्ता प्रकारका कार्यक्रम अहिलेसम्म निरन्तर चलाइरहेका छन्। 20औं वर्ष यस्ता कार्यक्रमहरू कन्टिन्यू भएको छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमले अति विपन्न बेरोजगारलाई 100 दिनको रोजगारी सुनिश्चित गर्ने काम मात्रै गर्छ। अरू रोजगारमूलक सेवाका लागि हामीले सबै निकायहरूसँग समन्वय गर्ने कामलाई अलिकता बढाउनै पर्नेछ। यसमा म पनि एग्री गर्छु। यसका लागि विभिन्न संयन्त्रहरू छन्, समितिहरू छन्। हामीले यसलाई अघि र अर्को फेरि सङ्घीय प्रणालीमा गइसकेपछि एउटा विशेषता सङ्घीय प्रणालीको के हुँदो रहेछ भन्नुहुन्छ भने हिजो एकात्मक प्रकृतिको सरकारी संरचना थियो। सङ्घीय संरचनामा 3 तहमा सरकारहरू छन्। तसर्थ सङ्घीय संरचनाले थप के डिमान्ड गर्छ भन्दाखेरि समन्वय गर्ने कुरा थप डिमान्ड गर्छ। एकात्मक सरकारभन्दा बढ्ता कोअर्डिनेसन डिमान्ड गर्छ। त्यसकारण हाम्रो निवेदन के छ भन्दाखेरि विशेष गरी स्थानीय सरकार र प्रदेश सरकारलाई हामीले सङ्घीय सरकारले यसपालि उदाहरणका लागि बजेट र कार्यक्रमहरू हामीले बढाएका छौँ। उदाहरणका लागि हामीले 60 करोड रुपियाँ 7 वटा प्रदेशका लागि, जम्मा 7 वटा प्रदेशलाई 60 करोड जान्छ। छोटो अवधिको तालिम चाहे घुम्ती तालिमका लागि भन्नु मात्रै हामीले विशेष स्किलिङ, अघि कुरा आयो नि, कहाँ ग्याप छ भन्दाखेरि स्किलमै ग्याप छ। अर्थात् सिप नसिकेको कारणले अहिले हामीले विदेशी कामदारहरू पनि ल्याएर काम गराइरहनु परेको छ। वीरगञ्जको कोरिडोरमा होस् चाहे नेपालगञ्जको अथवा भैरवाको कोरिडोरमा होस् भन्दाखेरि त्यो स्किल ग्यापलाई फुलफिल गर्न त ट्रेनिङ चाहियो। सो हामीले अहिले यो 60 करोड रुपियाँ डाइरेक्टली प्रदेश सरकारमा पठाएको छौँ, जसमा स्थानीय सरकारले साझेदारी गरेर तालिम चलाउन सक्छ। त्यसकारण हामीले मोडालिटी चेन्ज गरिसक्यौँ कम्प्लिटली। यसका लागि कार्यान्वयन क्षमता चाहिँ अलिकति बढाउनु पर्ने छ। हामी त्यसमा पनि सहजीकरण चाहिँ गर्छौँ। र अर्को यसमा दुईटा कुरा हुन्छ फेरि हाम्रो यो रोजगारी भन्ने बित्तिकै चाहे टार्गेटिङको कुरा गर्दाखेरि चाहिँ टार्गेटिङ मैले फेरि अर्को सन्दर्भ जोड्न खोजेँ। टार्गेटिङको कुरा गर्दाखेरि चाहिँ इन्क्लुजन र एक्सक्लुजन इरर भनेर भन्छ। पाउनु पर्ने मान्छे नपाउने, पर्नु पर्ने मान्छे नपर्ने र नपाउनु पर्ने मान्छेले दोहोऱ्याएर पाउने, यस्ता कुरालाई रोक्नका लागि पनि हामीले यो गरिबी घर परिवार पहिचानका परिचय पत्रहरू चाहे अरू हामीले अब एनआइडीबाट जोड्ने चाहे अरू तरिकाले यसका लागि हामीले पठाएको मार्गदर्शनहरूलाई पनि स्थानीय सरकारले चाहिँ इमानदारीपूर्वक कार्यान्वयन गरिदियो भने यो मुलुकमा यो प्रश्न फेरि आउँदैन। 90-10 वर्षपछि हामी यसै गरी बस्यौँ भने, स्थानीय सरकारले काम नगरिदिने हो भने 10 वर्षपछि पनि यही प्रश्न आइरहन्छ। हिजो गाविस हुँदा पनि यही प्रश्न थियो। आज हामीले सङ्घीय प्रणालीको ल अब मुलुकले त हामी के अरे समावेशी राज्यको परिकल्पना गरेर ल्याइएको व्यवस्थाले पनि यो डेलिभरी गर्न सक्दैन भने अब हामी कुन राजनैतिक प्रणालीको खोजी गर्दै जाने भन्ने प्रश्न पनि हुन सक्छ। तसर्थ हाम्रो निवेदन हामीले बनाएको राजनैतिक प्रणाली अन्तर्गत 3 तहको संरचनाले चाहिँ प्रभावकारीपूर्वक चाहिँ नतिजामूलक ढङ्गले काम गर्ने सोच र शैलीलाई अब हामीले संस्थागत गर्न जरुरी छ। हामी त्यसमा लागौँ भन्ने म निवेदन गर्न चाहन्छु। र अब यो राम्रो फिडब्याक आछ। अब श्रम बजारका सूचनाहरू चाहिँ विश्लेषण गर्ने, त्यसलाई चाहिँ सबैको पहुँचमा पुर्याउने र रोजगारीका अवसरहरूलाई चाहिँ वृद्धि गर्दै जाने, ताकि मान्छे कुनै न कुनै किसिमले आय आर्जनका गतिविधिमा संलग्न होस् भन्ने तरिकाका पनि यो एनालाइज गर्ने र यसले बुलेटिनहरू पनि निकाल्ने भन्ने कुरा पनि एकदम राम्रो कुरा आएको छ। यसलाई हामी अब पालिका स्तरमा हामी व्यवस्थित गर्न खोज्दैछौँ। र अर्को कुरा म निवेदन गर्न चाहन्छु, यहाँ रोजगार संयोजकज्यूहरू पनि अनलाइन हुनुहुन्छ होला, कुनै गाउँपालिका वा नगरपालिकाभित्र कतिवटा फ्याक्ट्री खुलेका छन्, चिया पसल कतिवटा छ, सैलुन कतिवटा छ भन्ने कुरा चाहिँ लोकल गभर्मेन्टको स्वीकृति बिना खोल्न पाइँदैन, अथवा लोकल गभर्मेन्टलाई जानकारी नदिकन त्यहाँ कुनै न कुनै हिसाबले दर्ता नगरिकन खोल्न पाइँदैन। त्यो संविधानको स्पिरिट होइन। अर्थात् मेरो गाउँपालिकाभित्र कतिजना मान्छेलाई के अरे कति लिटर चाहिँ खानेपानी आवश्यक छ भन्ने कुरा त्यो नगरपालिकाले गाउँपालिका निर्धारण गर्नका लागि अथवा हरेक कुराका लागि चाहिँ यो सूचना कहाँ कति किसिमको रोजगारी सिर्जना भइरहेछ अथवा हुनेछ भन्ने कुराको उसले प्रक्षेपण गर्न सक्ने, अनुमान गर्न सक्ने विधिका लागि पनि स्थानीय सरकारलाई हामीले धेरै किसिमको अधिकार र जिम्मेवारीहरू हाम्रो कानुनहरूले दिएका छन्। अब यसलाई मूर्त रूप दिन, यसलाई कार्यान्वयन ल्याउनको लागि चाहिँ हामीले धेरै प्रयासहरू गर्नुपर्ने देखिएको छ। अब यो क्रमशः हुने कुरामा म पनि विश्वस्त छु जस्तो लाग्छ। प्लिज कन्टिन्यू जीवन सर। सुमन सर, धेरै धेरै धन्यवाद तपाईँको प्रष्टीकरणको लागि। एउटा कुरा चाहिँ म अहिले फेरि तपाईँ आउँदाखेरि चाहिँ जोड्न सक्नुहुन्छ सुमन सर। यो दुईटा कुरा एकदम महत्त्वपूर्ण कुरा आयो। एउटा चाहिँ श्रम बजारमा को राम्रोसँग विश्लेषण गर्दै त्यहाँ भएका समस्याहरू अवसरहरूको बारेमा हामीले थाहा पाउनु पर्ने हुन्छ र त्यो म्यापिङ, त्यसको म्यापिङ गर्नु चाहिँ आवश्यक छ। यसो
हेर्दाखेरि चाहिँ एउटा एकातिर चाहिँ श्रम बजारमा अपर्च्युनिटीहरू के छन् भनेर म्यापिङ गर्नुपर्ने देखियो, अर्कोतिर हेर्दाखेरि चाहिँ स्किल्सहरू पनि के हो र के गर्नु आवश्यक छ, त्यो दुइटै प्रकारको म्यापिङहरू गर्नुपर्ने देखियो। यो सिलसिलामा चाहिँ हामीले जसरी कार्यक्रमहरू रोल आउट गर्छौँ, पहिला स्किल्सहरूको म्यापिङ गरेर गर्छौँ कि अथवा अपर्च्युनिटीहरूको पहिला म्यापिङ गरेर त्यही अनुसार स्किल्सहरू चाहिँ के कस्तो दिनुपर्ने रहेछ भन्ने कुराहरूको एउटा म्याचिङ भनौँ न, त्यो चाहिँ के कसरी सोच्नु भएको छ त्यो अलि प्रस्ताइदिनु हुनको लागि म अर्को चरणमा चाहिँ तपाईँलाई अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ म शङ्कर सरसँग म जान चाहेँ। धेरै कुराहरू आइसक्यो र यो प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्रामसँग रहेर विभिन्न एक्सपर्टहरूको इकोनोमिस्टहरूको पनि भ्युजहरू बुझ्दाखेरि चाहिँ हामीले अहिले रोजगार सिर्जना गर्ने भनेको मझौला र साना उद्योगहरू व्यवसायहरूमै केन्द्रित गर्नुपर्छ। त्यसमा पनि कृषि, इको टुरिज्म जस्तो क्षेत्रमा हामीले फोकस गर्नुपर्छ भन्ने एउटा जब क्रिएसनको सेक्टर्सहरूको हिसाबमा त्यसरी कुरा इन्फ्रास्ट्रक्चरको कुराहरू आइरहेछ। यता प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्रामले पनि इन्फ्रास्ट्रक्चर लोकल लेभलमै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा यो रोजगारहरू सिर्जना गर्ने भन्ने कुराहरू आइरहेको छ। अर्कोतिर एट द सेम टाइम अहिले सुमन सरले भन्नुभएको चाहिँ यसले सर्टन प्रकारको ग्रुप्सहरूलाई टार्गेट गर्ने भएको हुनाले अलिकति सीमान्तकृत वर्ग, अलिकति अति विपन्न चाहिँ वर्गहरू, महिलाहरूलाई केन्द्रित पनि यो यसको उद्देश्य लक्ष्य चाहिँ रहेको छ। यो दुइटै कुरालाई एकै ठाउँमा राखेर हेर्दाखेरि र अघि सुमन सरले पनि कतै टच गर्नुभएको थियो, हामीसँग इन्डियाको यो महात्मा गान्धी रोजगार कार्यक्रमका उदाहरणहरू पनि छन्। यो लामो समयदेखि त्यसलाई इम्प्लिमेन्ट गरिएको छ, त्यसका राम्रा नराम्रा लेसन्सहरू छन्। त्यसको आधारमा चाहिँ यो दुईटा लक्ष्यहरूलाई प्राप्त गर्नलाई के अवसर र चुनौती हुन सक्छ, त्यसमा चाहिँ अलिकति प्रश्न पारिदिनुहुन्छ कि? धन्यवाद जीवनजी। अब सुमनजीले धेरै एकदम फ्रेङ्कली स्पष्ट पनि पारिदिइसक्नुभयो। समस्याहरू छन्, त्यसलाई हामीले एड्रेस गर्दै जानुपर्छ, गर्ने नै त्यही हो। त्यसैलाई मुख्य चुनौतीहरूलाई सुधार गर्दै जाने, कार्यक्रमलाई अगाडि बढाउँदै जाने हो। अब हुन त अघि हाम्रो निताजीले पनि भन्नुभयो कि अब यसमा दुईटा कम्पोनेन्ट छ। एउटा चाहिँ एकदमै सीमान्तकृतलाई दिनुपर्ने किसिमको एउटा भयो, अर्को चाहिँ रोजगार सेवा केन्द्र, सर्भिस सेन्टरहरू होइन। तपाईँले पनि भन्नुभयो कि यो म्यापिङ गर्ने कुराहरू भन्नुभयो होइन। अब मलाई पनि के लाग्छ भने अब यो खास गरी यो हाम्रो रोजगारीको कुरा तपाईँले पनि सुरुमै भन्नुभयो, 7 लाख रोजगार सिर्जना गर्ने कुरामा 2 लाख चाहिँ प्राइम मिनिस्टर इम्प्लोइमेन्ट कार्यक्रमले हो। त्यसमा हाम्रो नेताजीले एउटा थप्नुभयो कि अब यो त्यहाँ खालि इम्प्लोइमेन्ट क्रिएसन गर्ने सोसियल प्रोटेक्सन मात्रै होइन, अर्को कम्पोनेन्ट पनि छ, खास गरी स्किल डेभलपमेन्ट होइन। यसलाई चाहिँ अन्त चाहिँ फेसिलिटेट गर्ने कुराहरू पनि गर्नुभयो। अब मैले चाहिँ दुईटा कुरा, अब यो खास गरी यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई एउटा चाहिँ सुझाव आइरहेछ। अब यसले यो हामीले कतिको गरेका छौँ थाहा छैन। अब विभिन्न मन्त्रालयहरूसँग समन्वय त भइहाल्छ, अब सिँचाइसँग होला, कन्स्ट्रक्सनसँग होला, इत्यादि होला, र अलिकति उनीहरूकै प्रोग्रामभित्रै छिरेर, जस्तो भनौँ न अहिले तपाईँले नै एउटा एक्जाम्पल निकाल्नुभयो, इको टुरिज्मको कुरा निकाल्नुभयो। अब अहिले टुरिज्म मिनिस्ट्रीले चाहिँ यो टुरिज्म भिलेज भनेर, इन्डस्ट्रीले इन्डस्ट्रियल भिलेज, टुरिज्मले टुरिज्म भिलेज भनेर, हुन त यो पोहोरको कार्यक्रम हो, यसपालि उनीहरूले लागू गर्न लागिरहेछ होइन, क्राइटेरियाहरू डेभलप गरेर। त्यसमा अनि फेरि स्थानीय निकायको धेरैको टुरिज्म प्रति निकै आकर्षण छ, र खास गरी उहाँहरूको त इको टुरिज्म नै हो, किनभने हाम्रो नेचुरल रिसोर्सले भरिएको देश होइन। र अहिले फेरि कोभिडको कन्टेक्स्टमा त मलाई के लाग्छ भने यो इको टुरिज्मको यो इम्पोर्टेन्स एकदमै बढेको छ। यो क्लाइमेट चेन्ज र इत्यादिको कुराहरूले गर्दाखेरि पनि हाम्रो डेभलपमेन्ट पार्टनर्सले पनि यसलाई बढी सहयोग गर्ने वचन पनि दिएका छन्, उनीहरूको इन्क्लिनेसन पनि यतातिर छ। त्यसैले मलाई के लाग्छ भने यो हुन त फेरि धेरै कुराहरू यताउता गरेर आएर लिडरसिप र ठोकिने कुरा चाहिँ स्थानीय निकायमै हो, कति उनीहरूले यो कुराहरू लिङ्क गर्न सक्छन् भन्ने हो। अब अहिले टुरिज्मको कुरा गर्ने हो भने पनि, इन्डस्ट्रियल भिलेजको कुरा गर्ने हो भने पनि त्यो गएर ठोकिन्छ फेरि स्थानीय निकायमा, मेयर, गाउँपालिकाको अध्यक्षहरूसँग ठोकिन्छ। त्यसैले यसलाई त्यतातिर लिङ्क गर्न सकियो। जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रमले पाउन सक्ने यो भनौँ न 3 महिना खान नपुग्नेलाई त्यस्तै किसिमको काम, र जसरी यो भनौँ न यो ट्रेनिङको प्रोग्रामहरूबाट इको टुरिज्म डेभलपमेन्ट गर्नको लागि, अथवा कृषिको कार्यक्रम, प्रधानमन्त्री कृषि विकास कार्यक्रम भन्ने पनि छ हामी यहाँ, त्यो दुईटा लिङ्क गर्न सकियो भने मलाई लाग्छ अझ बढी प्रोडक्टिभ, अझ बढी यसको चाहिँ इम्पोर्टेन्स बढ्छ। अब यही कन्टेक्स्टमा मलाई के लाग्छ भने अब अहिले यो
भनौँ न ल्यान्ड ब्याङ्कको कुराहरू आइरहेछ। म पनि यसलाई सपोर्ट गरेर के भन्छु भने म त अझ त्योभन्दा एक स्टेप अगाडि नै एउटा कन्ट्र्याक्ट फार्मिङको कुराहरू हामीले यदि 5 वर्षसम्मको लागि कसैलाई हामीले लिजमा जग्गा दियौँ भने त उसले इन्भेस्ट पनि गर्छ। खास गरी यो रिटर्नी माइग्रेन्ट्सहरूको लागि अत्यन्त युजफुल हुनसक्छ होइन। त्यसमा स्थानीय निकायले सपोर्ट पनि गरिदिन सक्छ। यदि तिमीले 100 रोपनीमा व्यावसायिक खेती गर्छौ, लिजमा लिन्छौ भने हामी चाहिँ सिँचाइमा सहयोग गरिदिन्छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट केही चाहिँ भनौँ न लेबरहरू दिन्छौँ भन्न सकिने कुराहरू हो। नर्सरीहरू डेभलपमेन्ट गर्ने कुराहरू यो एका ठाउँमा छ। मलाई लाग्छ यो एकदमै लिङ्क गर्न सकिने कुराहरू हो। कोअर्डिनेसनको कुरा छ, यो विभिन्न किसिमको कन्स्ट्रक्सनको कुराहरू इत्यादि पनि छ। यसमा निजी क्षेत्रसँग लिङ्कअप गर्ने कुराहरू पनि छ। तर यस्ता प्रोग्रामहरूसँग पनि लिङ्कअप गर्न सक्यो भने अझ बढी प्रोडक्टिभ होला भन्ने मलाई लाग्छ। एउटा चाहिँ दोस्रो कुरो चाहिँ मेरो एउटा अब प्रश्नै भन्नु पर्यो र सरप्राइज पनि। अब यसपालि हाम्रो चाहिँ तथ्याङ्कको कुरा गर्दाखेरि झन्डै इन्डियाबाट फर्किने 7.5 लाख नेपालीहरू वर्करहरू फर्किए भन्ने एउटा अनौपचारिक तथ्याङ्क छ। अनौपचारिकै तथ्याङ्कबाट झन्डै 5 लाख यो इन्डियनहरू र बङ्गलादेशीहरू फर्केको भन्ने पनि छ। र अझै पनि कति उनीहरू चाहिँ एउटा क्याम्पमा इन्डस्ट्री ठुल्ठुलो इन्डस्ट्रीको क्याम्पमा पनि बसिरहेछ। अब हाम्रो एउटा अर्को ठुलो समस्या भनेको के हो भने यी रोजगार कार्यक्रम र सिप विकास कार्यक्रमहरूले इन्डियन र बङ्गलादेशी, हजुर बङ्गलादेशी त अहिले पछि आउन थालेको हो होइन, इन्डियनहरूलाई हामीले रिप्लेस गर्न पटक्कै सकेनौँ भन्ने एउटा चाहिँ चुनौती हो। अब हामीले म्यापिङ गर्दा गर्दै पनि यो हाम्रो एक्सटर्नल फ्याक्टर जुन छ अथवा हाम्रो क्वालिटीको फ्याक्टर। अब एक दिन मैले हाम्रो चाहिँ अर्थ मन्त्रालयकै प्रेजेन्टेसन सुनिरहेको थिएँ। करिब 54वटा प्रोग्राम थियो पनि लास्ट इयर होइन, इयर बिफोर 54वटा कार्यक्रमहरू अलिकति टार्गेटेड प्रोग्रामहरू थिए। ती 54वटा प्रोग्राममा उहाँहरूको इभ्यालुएसन कस्तो थियो भने 2-3वटा बाहेक अरू इफेक्टिभ हुन सकेन भन्ने देखिन्छ। त्यस कारणले हाम्रो यो रोजगारी कार्यक्रमहरूले इन्डियनहरूलाई किन रिप्लेस गर्न सकेन। जस्तो अब 1-2टा इन्डस्ट्रियलिस्टले भन्ने कुरा सायद अब हाम्रो लेबर लसँग पनि सम्बन्धित छ कि होइन। जस्तो उनीहरूलाई इम्प्लोइमेन्ट दिएपछि अहिले अलिकति फ्लेक्सिबिलिटीको कुरा त लेबर लमा हालिएको छ, तर पोलिटिकल्ली एडमिनिस्ट्रेटिभली तपाईँ त्यो फ्लेक्सिबिलिटी आफूले चाहिँ इन्जोय गर्न सक्नुहुन्न होइन। अनि अब वेजको अहिले इन्डियाको वेज हेर्दाखेरि हाम्रो मिनिमम वेज पनि अलिकति बढी भएको देखिन्छ होइन। अनि अब अर्को थर्ड फ्याक्टर पनि के छ, के भन्छन् इन्डस्ट्रियलिस्टले भने लोकल मान्छेलाई हामीले इम्प्लोइमेन्ट दिँदाखेरि चाहिँ लोकल पोलिटिसियनहरूको हामीलाई चाहिँ बढी तनाव हुन्छ। फोन गरिरहन्छन्, उनीहरूलाई निकाल्न पाइँदैन, उनीहरूलाई चाहिँ भनौँ न काम लगाउन पाइँदैन, डिसिप्लिन मेन्टेन गर्न पाइँदैन भन्ने कुराहरू छ। अब त्यो लगायत अब यो पनि एउटा हाम्रो चाहिँ हाई लेभलकै अथोरिटीले भन्नुभएको हो पब्लिकली। इन्डियामा चाहिँ उडिस्सामा 3 महिनामा के अरे ट्रेनिङ दिएर नेपालतिर पठाइदिन्छ अरे। 3 महिनाको ट्रेनिङ गरेपछि नेपालमा इलेक्ट्रिसियन पनि हुने होइन, प्लम्बर पनि हुने। अब हामीले चाहिँ गरेका ट्रेनिङ प्रोग्रामहरू किन त्यति इफेक्टिभ हुन सकेनन् भन्ने पनि एउटा ठुलो चुनौती पनि छ। र मलाई के लाग्छ भने अब यसैलाई हामीले चाहिँ आधारहरू बनाएर हामीले रिजल्टमा के गर्यौँ त। अब इन्डियनहरूलाई कति रिप्लेस गर्न सक्यौँ, म्यापिङ गर्नु एकदमै आवश्यक हो, एकदमै राम्रो कुराहरू। तर हामीले चाहिँ जब मार्केट हेऱ्यौँ भने मलाई लाग्छ अनइम्प्लोइमेन्ट त नेपालमा एजुकेटेड अनइम्प्लोइमेन्ट त बढ्दै गइरहेछ होइन। किन त्यो म्यापिङहरूले काम गर्छै गर्दैन, कसरी त्यसलाई काम गराउने भन्ने कुरा फेरि आफ्नो चुनौती छ। मलाई एउटा मान्छेले भन्नुहुन्थ्यो हामीले टेस्ट गरेका थाहा पाएका चिनेका मान्छेलाई राख्ने हो नि, किन अब बाहिरको मान्छेलाई विश्वास गर्ने भन्नुहुन्थ्यो। कता कता त्यो पनि हो कि होइन। यो चुनौतीहरू चाहिँ एकदमै ज्वलन्त छ। तर यो प्रधानमन्त्री रोजगार कार्यक्रमहरूलाई अन्य प्रोग्रामहरूसँग तपाईँले भन्नुभयो जस्तै हामीले चाहिँ लिङ्कअप गरेर लिएर जाने हो भने अझ बढी त्यसको प्रोडक्टिभिटी बढ्ने, उत्पादकत्व बढ्ने होइन, इम्प्लोइमेन्ट क्रिएसन हुने, भ्यालु एडिसन हुने कुरा चाहिँ हुनसक्छ कि जस्तो मलाई चाहिँ लाग्छ। धन्यवाद। धन्यवाद शङ्कर सर। शङ्कर सरले ठिक ठाउँमा चाहिँ लिएर प्रेजेन्टेसनको एन्ड गर्नुभयो। अहिले म त्यसमा चाहिँ अब निताजीसँग आउनलाई चाहिँ त्यही गभर्नेन्सको कुरा, जसरी यो प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राम के कसरी गभर्मेन्ट हुन्छ, स्थानीय रूपमा भएका विभिन्न पार्टनर्सहरू, ट्रेड युनियन्सहरू, अघि शङ्कर सरले भने जस्तो ट्रेड युनियनहरू क्यान दे बी फेसिलिटेटिङ फ्याक्टर्स अर दे क्यान बी पार्ट अफ द प्रब्लम भन्ने खालको डिस्कसन पनि गइरहेको छ यसमा। एट द सेम टाइम डिसेन्ट वर्क
अथवा हाम्रो एक्सेस टु पब्लिक सर्भिसेसहरू अथवा त्यसको क्वालिटी चाहिँ मा सुधार नहुने हो भने यस्ता प्रकारको प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राममा अट्र्याक्ट पनि त्यति नहुने त्यो एउटा अवस्था पनि देखिन्छ। त्यसकारणले यो प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्रामहरूलाई अलिकति फैसिलिटेटिङ इन्भाइरोमेन्टहरू क्रिएट गर्नलाई स्थानीय स्तरको यो एक्टर्सहरूको एजेन्सिजहरूको भूमिका के कस्तो रहनुपर्छ जस्तो लाग्छ एउटा त्यो। अर्को सँगसँगै चाहिँ अब अघि धेरै कुराहरू आइसके, स्थानीय स्तरको र प्रदेश लेभलको नीति र कार्यक्रमहरू पनि हामीले अहिले गरेको डिस्कसनहरूसँगै सम्बन्धित देखिन्छ। स्थानीय सरकार सञ्चालन ऐनलाई पनि हेर्दाखेरि स्किल डेभलपमेन्टका कुराहरू, इम्प्लोइमेन्ट जेनेरेसनका कुराहरू, जुन जुन सेक्टरमा हामीले कुरा गरिरहेको छ त्यो कुराहरू परेको देखिन्छ विभिन्न नीतिहरू चाहिँ रिभ्यू गरेर हेर्दाखेरि। त्यसमा त्यसलाई कसरी अलाइन गरेर लान सकिन्छ होला र त्यो चाहिँ कति यो कसरी सिङ्क्रोनाइज हुन सक्छ भन्ने बारेमा तपाईँको आफ्नो के विचारहरू राख्नुहुन्छ? थ्याङ्क यू बानियाजी, मलाई डाक्टर शङ्कर शर्माले सजिलो बनाइदिनु भएको छ यो एन्सर गर्नलाई। खासमा धेरै कुरा अघि आइसकेछ त्यसमा, तर म चाहिँ एउटा पहिलो कुरा यसको यो पिएमइपीलाई इनेबलिङ फेसिलिटेटिङ इन्भाइरोमेन्ट बनाउन चाहिँ एउटा मैले अहिले मुख्य हेरेको हाम्रो यो पिएमइपी इम्प्लिमेन्ट गर्ने जुन इन्स्टिट्युसनहरूको हामी जसको काँधमा यो हालिरहेछौँ अहिलेको म्युनिसिपालिटी, हामी अहिले ठुलो रोल चाहिँ इम्प्लोइमेन्ट सर्भिस सेन्टरको देखिरहेछौँ भनेपछि एउटा मेन चाहिँ फ्याक्टर चाहिँ उनीहरूको यो म्युनिसिपालिटीहरूको इफेक्टिभ म्यानेजमेन्ट सिस्टम र अपरेसनल एरेन्जमेन्ट्समै छ। उहाँहरूको चाहिँ म्यानेजमेन्ट अपरेसन सिस्टमलाई इम्प्रुभ गर्नुपर्ने एकदम ठुलो नेसेसिटी छ अहिले, किनभने सबै यो इम्प्लिमेन्ट गर्ने म्यानेज गर्ने अब जति अहिले हेर्दाखेरि यो कोअर्डिनेसनको रोल यति ठुलो देखिएछ। उहाँहरूको त्यो क्यापेसिटी भएन भने इम्प्लोइमेन्ट जुन जति छ भने पनि उहाँहरूले कोअर्डिनेट गर्न सक्नु भएन भने प्लेसमेन्ट गर्नै सक्नुहुन्न। जबै छैन नभएको पनि छ तर भएकोमा पनि प्लेसमेन्ट गर्न सक्नुहुन्न। त्यसैले त्यो क्यापेसिटी एकदमै जरुरी छ र त्यो चाहिँ मैले हेर्दा वान टाइम ट्रेनिङले त्यसले हुँदैन। एउटा पर 1 or 2 years चाहिँ अलिकति राम्रो ह्यान्ड होल्डिङ नै चाहिन्छ जस्तो लाग्छ। अब त्यो सायद मन्त्रालयले सोच्दै होला कसरी उहाँहरूलाई टेक्निकल असिस्टेन्स दिने भनेर। अर्को इम्प्लोइमेन्ट सर्भिस सेन्टरको कुरा गर्नुहुन्छ भने हामीले हेरेको एक्सपिरियन्स, हामीले श्रम मन्त्रालयसँगै पनि एउटा चाहिँ हामीले यो उहाँहरूको इम्प्लोइमेन्ट सर्भिस सेन्टर भन्ने थियो 14वटा उहाँहरूको लेबर अफिसभित्र हामीले एकचोटि काम गरिसकेछौँ र त्यसमा हेर्दाखेरि पनि र इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि पनि एउटा चाहिँ इफेक्टिभ इम्प्लोइमेन्ट सर्भिस सेन्टरको लागि मिनिमम 3टा पोजिसन चाहिन्छ उनीहरूको, होइन? हामी अहिले एउटा कोअर्डिनेटरमा भर परेर बसेछौँ। त्यो त्यसलाई कसरी म्यानेज गर्ने त्यो च्यालेन्जलाई, होइन? एउटा इम्प्लोइमेन्ट अफिसरको कुरा आउँछ। अर्को एकजनालाई त त्यो इन्टेकमै टाइम लाग्छ। रजिस्ट्रेसन साँच्चीकै रजिस्टर गर्ने हो भने जस्तो मैले भने अनइम्प्लोइड जब सिकरको मात्रै रजिस्टर गरेर पुग्दैन। हामीले चाहिँ सबै पार्टनरको भनौँ न इम्प्लोयर्सको इन्टरप्राइजेसको पनि रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा एकजनाको त त्यसो भए काउन्सिलिङ गर्ने, जबसँग लिङ्क गर्ने, यो इम्प्लोयरसँग रिलेसनसिप राख्ने, यो विभिन्न कोअर्डिनेसन गर्ने काम चाहिँ कसले कति बेला गर्नुहुन्छ उहाँले, होइन? उहाँको क्यापेसिटीले भ्याउँदैन। त्यसैले अहिले हेर्दा एउटा ह्युमन रिसोर्स नै पनि इन्सफिसियन्ट भएको जस्तो लाग्छ मलाई। अर्को उहाँहरूको टेक्निकल क्यापेसिटी भयो, डिसेन्ट फिजिकल स्पेस पनि चाहिन्छ त्यो खालको काम गर्नलाई। त्यो स्पेसको कुरा, इक्विपमेन्टको कुराहरू भयो, त्यो सबै हेर्दाखेरि त्यो क्यापेसिटी पनि एकदमै जरुरी छ पिएमइपीको सक्सेसको लागि। इएससीको क्यापेसिटी एउटा अर्को मैले चाहिँ हाइलाइट गर्न चाहेँ, उनीहरूको क्यापेसिटी। अर्को उनीहरूको क्यापेसिटी छैन भने हाउ क्यान वी मेक युज अफ टेक्नोलोजी भनेर पनि हेर्नु पर्यो। रजिस्ट्रेसनहरूमै हामीले हेर्दा मिनिस्ट्री अफ लेबरसँग एउटा चाहिँ जब पोर्टल लाइभ थियो। यो चाहिँ वान स्टप जब पोर्टल थियो जसमा चाहिँ जब सिकर्सले, इम्प्लोयर्सले, इन्टरप्राइजेसले, भोकेसनल प्रोभाइडर सबैले रजिस्टर गरेर एउटा चाहिँ इन्टरेक्टिङ प्लेटफर्म थियो। त्यो प्रोजेक्ट सकिएपछि अहिले चाहिँ थकै मारेर बसेको स्थिति छ। हामी त्यही कन्सेप्टमा अगाडि बढ्यौँ भने पनि यो टेक्नोलोजीले हामीलाई चाहिँ यो जुन ह्युमन रिसोर्सको इन्सफिसियन्सी छ त्यसलाई ठुलो रूपमा चाहिँ कम्प्लिमेन्ट गर्न पनि सक्छ। त्यसले चाहिँ अहिलेको हिसाबले हेर्दाखेरि एउटा मैले अर्को इन्भाइरोमेन्ट त्यसमा थप्न चाहेँ। अर्को डेफिनेटली यो इएससी को रिलेसनसिप विथ अल दिस जब प्रोभाइडर्स भनौँ न, इम्प्लोइमेन्ट जेनेरेसन प्रोग्राम, स्किल ट्रेनिङ प्रोग्राम, त्यो चाहिँ एकदमै ठुलो कुरा हुनसक्छ। यो चाहिँ एकदमै चाहिएको क्यापेसिटी हो इम्प्लोइमेन्ट सर्भिस सेन्टरसँग। त्यो रिलेसनसिपमा यो जब प्लेसमेन्टको कुराहरू भर पर्छ उसको। अर्को एउटा चाहिँ अघि पनि धेरैचोटि आइसकेछ
PMEP को चाहिँ ओनरसिपको कुरा सबैले प्रोभिन्समा त्यहाँ चाहिँ ओनरसिप लिने एउटा अर्को कुरा पनि छ त्यसमा पनि। अब अर्कोतिर हेर्यो भने जस्तो यो पार्टनरहरूको सोसियल पार्टनर्सहरूको के रोल हुने भन्ने ट्रेड युनियनहरूको कुरा पनि छ। ट्रेड युनियनले ठुलो सपोर्टिभ रोल गर्न सक्छ, उनीहरूको ठुलो नेटवर्क छ भनेपछि एउटा त उहाँहरूको रोल चाहिँ के हुनसक्छ भने PMEP को बारेमा अवेरनेस ल्याउने नै पनि उहाँहरूले ठुलो रोल खेल्न सक्नुहुन्छ। त्यो नेटवर्कले गरेर आज वर्कर्सको माझमा पुग्न सक्नुहुन्छ उहाँहरू। अर्को कति इम्प्लोइमेन्ट सर्भिस सेन्टरहरूले गर्ने जुन काउन्सिलिङको कुराहरू छ ट्रेड युनियनहरूले गर्न सक्नुहुन्छ। उहाँहरूको वर्कर्सहरूलाई मोबिलाइज, उहाँहरूको लिडरहरूलाई मोबिलाइज गरेर त्यो काउन्सिलिङ गर्न सक्ने क्षमता उहाँहरूको छ। अर्को एउटा अन द जब ट्रेनिङ इन्टर्नसिपको कुराहरू त्यो चाहिँ इम्प्लोयर्सहरूसँग चाहिँ नेगोसिएट गर्ने काममा तीन पार्टी राखेर लोकल गभर्मेन्ट इम्प्लोयर्स आफू बसेर त्यो एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्ने क्यापासिटी पनि ट्रेड युनियनको छ, नेगेटिभली मात्रै नहेर्यो भने। अर्को एउटा ठुलो क्यापासिटी उहाँहरूले चाहिँ लोकल गभर्मेन्टको लागि फेडरल गभर्मेन्टसँग एडभोकेसी लबी गर्न सक्नुहुन्छ। जस्तो टाइममा बजेट चाहियो, हामीलाई इन्सफिसियन्ट बजेट, कतिपय यो पोलिसी इस्युजहरूमा चाहिँ उहाँहरूले लबी गर्न एडभोकेसी गर्न सक्नुहुन्छ। उहाँहरूको त्यो लेभलको पनि कन्भिनिङ पावर छ उहाँहरूको। हेऱ्यो भने एउटा कन्स्टिट्युएन्ट उहाँ हुनुभयो भने इम्प्लोयर्स अर्गनाइजेसन हामी प्राइभेट सेक्टर भन्छौँ, उहाँहरूको त ठुलै रोल छ। उहाँहरूले एक्टिभली पार्टिसिपेट गरिदिनु भयो PMEP-मा भने चाहिँ यो लेबर मार्केटको डिमान्ड र सप्लाईको जुन मिसम्याच छ त्यसलाई कम गर्न धेरै नै सजिलो हुन्छ। त्यसैले अर्को एक्टर भनेको प्राइभेट सेक्टर पनि छ त्यहाँ चाहिँ यो जबको लागि। अर्को एक्टर डेफिनेटली स्किल प्रोभाइडर्सहरू भयो। अर्को चाहिँ यो एन्टरप्रेन्योरसिप डेभलपमेन्टको ट्रेनिङहरू कति त हाम्रो भनौँ न हामीले अहिलेसम्म पनि कुरा गर्दा यो सबै चाहिँ इन्फ्रास्ट्रक्चर बेस्ड कन्स्ट्रक्सनको काममा आउँछन् भन्ने छ। कतिजना त्यो काममा नआउन सक्छन् भनेपछि हामीले ब्रोडर लुपमा अरू इम्प्लोइमेन्ट अपर्च्युनिटिज फर दोज लो स्किल पिपुल कहाँ छ भनेर हेर्नु एकदमै जरुरी छ। अघि डाक्टर साहबले पनि कुरा गर्नुभयो, कतिपय हाम्रो यो कन्स्ट्रक्सन प्रोजेक्ट इभन यो तराईतिरको माइक्रो स्मल इन्टरप्राइजेसहरूमा स्किल र सेमी स्किल वर्कर 50% इन्डियाबाट आएको छ। अब सबैलाई त रिप्लेस नगर्ला, यो खालि स्किलको मात्रै इस्यु होइन, अघि डाक्टर साहबले भनिसक्नुभयो अरू डिफ्रेन्ट इस्युहरू छ होइन। 100%लाई रिप्लेस नगर्ला, तर अहिलेको सिचुएसनमा 50%लाई चाहिँ रिप्लेस गर्न सक्ने अपर्च्युनिटी छ भनेपछि त्यो अपर्च्युनिटीहरू अहिलेको कोभिडले जेनेरेट गरेको नयाँ अपर्च्युनिटीहरू पनि आइडेन्टिफाई गर्न सक्नु पर्यो हाम्रो इम्प्लोइमेन्ट सर्भिस सेन्टरहरूले। त्यो अपर्च्युनिटी पनि देख्छु मैले चाहिँ, र त्यस्तो खालको अपर्च्युनिटी। अर्को कन्स्ट्रक्सन भनेर हामीले त्यही गाउँमा अलिकति मात्रै हेर्नु पर्यो भएन कि त्यो कन्स्ट्रक्सनको होल भ्यालु चेन हेर्नु पर्यो। त्यसमा सर्भिसमा पनि डिमान्ड छ। कतिजना हात मैलो गरेर त्यही पर्खाल लाउने र त्यो गर्ने काम मात्रै नरुचाउलान् भने अरू त्यो भ्यालु चेनमा कन्स्ट्रक्सनकै भ्यालु चेनमा अरू कामहरू पनि छ जसले गर्दाखेरि लार्जर पपुलेसन विथ डिफ्रेन्ट इन्ट्रेस्टलाई इम्प्लोइमेन्ट दिन सकिन्छ। त्यसरी अलिकति भ्यालु चेनमै हेर्नुपर्ने। एग्रिकल्चर सेक्टरको पनि त्यही हो, हामीले भ्यालु चेनै हेर्नुपर्छ। एग्रिकल्चर वर्करको मात्रै नहेरेर एग्रिकल्चर सेक्टरको भ्यालु चेन, सर्भिसको, मेकानाइजेसनको, त्यो इक्विपमेन्टहरू अपरेट गर्ने, सर्भिसहरू दिने त्यो एस्पेक्ट पनि हेर्नुपर्ने जरुरी लाग्छ। त्यसैले यी डिफ्रेन्ट एक्टर्ससँग चाहिँ काम गर्नुपर्ने जस्तो लाग्छ। एउटा चाहिँ मैले त्यो कुरा भन्न चाहेँ। अर्को प्रोभिन्सियल पोलिसी, लोकल गभर्मेन्टको पोलिसी, डेफिनेटली दोज पोलिसी जुनको चाहिँ इम्प्लोइमेन्टमा इम्प्लिकेसन छ त्यो पोलिसीहरू एकदमै क्रुसियल छ। जति पनि हामीले प्रोभिन्सियल लोकल गभर्मेन्टहरूको प्रोग्राम प्रोजेक्टहरू छ त्यसलाई कसरी इम्प्लोइमेन्ट लेड बनाउने भनेर उहाँहरूले पोलिसी ट्विक गर्न सक्नुहुन्छ भने उहाँहरूको पोलिसीको पनि एकदमै जरुरी देख्छु मैले चाहिँ। भइराखेको इन्फ्रास्ट्रक्चर प्रोग्राम पनि दुईटा अप्सन छ, यसलाई कसरी क्यापिटल इन्टेन्सिभ बनाउने अथवा लेबर इन्टेन्सिभ बनाउने, त्यो पोलिसीको पनि हाम्रो इम्प्लोइमेन्टमा ठुलो चाहिँ इम्प्याक्ट हुन्छ। अर्को इन्क्लुसिभनेसको कुराहरू छ होइन। अहिले लेबर फोर्स पार्टिसिपेसन वुमेनको घटिरहेछ, यो चाहिँ यो लोकल लेभलको काम चाहिँ वुमेनको लागि एकदमै लेबर फोर्स पार्टिसिपेसन बढाउनमा पोलिसीको ठुलो खेल हुन्छ। त्यस्तै कति डिफ्रेन्टली एबल पिपलले पनि गर्न सक्ने कामहरू हुन्छ लोकल लेभलमा, त्यो कामहरू पनि हेरेर डिफ्रेन्टली एबलले कस्तो काम गर्न सक्छ भनेर हेर्ने त्यो खालको पोलिसी पनि लोकल लेभलमा बन्न जरुरी छ जस्तो लाग्छ मलाई। अर्को त अब डेफिनेटली यो लेबर मार्केट इन्टरभेन्सन्सको कुराहरू आयो। मेरो विचारमा मोरलेस मैले यहाँको प्रश्नको जवाफ रेस्पोन्स गरेँ कि जस्तो लाग्छ। केही छुटेछ भने प्लिज लेट मी नो।
है। थ्याङ्क यू। धन्यवाद निताजी। म सुमन सरसँग आउनुभन्दा अगाडि म शङ्कर सरसँग आउन चाहेँ, किनभने यो इट विल बी अ कन्टिन्युम अफ द डिस्कसन। अघि निताजीले राख्नुभयो कि यो इम्प्लोइमेन्ट सर्भिस सेन्टरहरू चलाउनु पर्ने आवश्यकता छ र रिसोर्सहरू पनि टपअप गर्नुपर्ने आवश्यकता देख्नु भएको छ। र यो विभिन्न डिस्कसनमा यो कुराहरू धेरै सुनिन्छ पनि। यो इम्प्लोइमेन्ट सर्भिस सेन्टरहरू चलाउनलाई ह्युज फिनान्सियल इम्प्लिकेसन्स हुन्छ। एउटा चाहिँ यो ह्युमन रिसोर्सको इम्प्लिकेसन्सहरू भयो, अर्को कुरा चाहिँ यो अपर्च्युनिटिजहरू चाहिँ क्रिएट गर्नलाई र यो सर्भिसेसहरू प्रोभाइड गर्नलाई नै जुन बजेट छ त्यो आफैमा फेरि त्यसको फिनान्सियल इम्प्लिकेसन्सहरू पनि देखिने भयो। सरले अलिकति माइक्रो इकोनोमिक्स पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यसको फिनान्सियल र इकोनोमिक इम्प्लिकेसन्सहरू के हुनसक्छ, एउटा त्यो। अर्को कुरा चाहिँ अब यो अघि निताजीले पनि राख्नु भएको थियो कि यस्तो कार्यक्रमहरू के हुने भयो भने विगतमा पनि यसको प्रेसिडेन्टहरू त्यस्तै छ। कतिपय कार्यक्रमहरू यो डाटाहरूबाट आएको एउटा प्रोजेक्ट र त्यसलाई चाहिँ प्रोजेक्टाइजेसन मात्रै हुने भयो भनेको सर्टेन पिरियड पछि चाहिँ त्यो कन्टिन्युटी नहुने, त्यसको सस्टेनेबिलिटीमा चाहिँ क्वेसन चाहिँ आइरहने। अहिले चाहिँ वर्ल्ड ब्याङ्कले जुन प्रकारको वर्ल्ड ब्याङ्कको सहयोगमा यो प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राम चाहिँ अगाडि जाँदैछ। यस्तो प्रकारको सपोर्टहरू लिएरै हामी अगाडि बढ्ने हो कि यसलाई चाहिँ सस्टेनेबल बनाउने हामीले आफैले नेपाल सरकारले भोलि त्यसको अपनत्व लिँदै यसलाई कन्टिन्युस गर्ने चाहिँ सम्भावनाहरू के देख्नुहुन्छ? यो तपाईँले 3टा बृहत प्रश्नहरू गर्नुभयो। मलाई लाग्छ यो कस्तो भइरहेछ भन्ने कुराहरू धेरै सुमनजीले अब यसलाई कसरी अगाडि लिएर जानुपर्छ, कसरी फेसिलिटेट गर्नुपर्छ भन्ने धेरै सुझावहरू निताजीले पनि गर्नुभयो। अब म्याक्रो पर्सपेक्टिभबाट मैले हेर्दा के देख्छु भने अब यो सबै कार्यक्रमहरू हामीले भनौँ न एकदमै मोडल गरेर फर्मुला ल्याएर गर्न सकिँदैन। यो पोलिटिकल इकोनोमी पनि हो, किनभने तपाईँको देशभित्र रोजगार सिर्जना हुन सकिरहेको छैन भन्ने त हामी सबैलाई थाहा छ। कयौँ वर्षदेखि भनौँ न मान्छे भनौँ न थुप्रै मान्छेहरू हामीले मिडल इस्ट, मलेसिया, इन्डिया होइन पठाइ नै रहेछौँ होइन, गइरहेछन्। त्यस कारण देशभित्र इम्प्लोइमेन्टको अपर्च्युनिटी छ भन्ने कुराहरू हामीले प्रयास गर्दा के हुन्छ। जस्तो अघि कुरा आयो 50% मान्छे त तराईको रिजनमा जम्मै इन्डियाबाट आइरहेछन्, अहिले बङ्गलादेशबाट पनि आउन थालिरहेछन् होइन। अब काठमाडौँमै पनि ज्वेलरी बिजनेसमा हामीले इन्फर्मली सुन्दा झन् 80,000 बङ्गालीहरू काम गरिरहेछन् भन्ने सुनिन्छ। त्यही यहाँभित्र पनि अपर्च्युनिटी नभएको होइन, तर मान्छेलाई एउटा किसिमको के भयो भने अब त्यसमा ट्रेनिङमा आकर्षण पनि नहुने, विभिन्न किसिमबाट उनीहरू बाहिर जाने यो अवस्था भएको कारणले गर्दा हामीले सबै फ्रन्टमा खास गरी ट्रेनिङको फ्रन्ट हो, यो रिप्लेसमेन्ट अब इन्डियन स्किल्सलाई रिप्लेसमेन्ट गर्ने कुराहरूदेखि लिएर एकदम गरिबलाई अब भत्ता मात्रै दिनुभन्दा रोजगारी दिएर अगाडि लिएर जान सक्यो भने अझ बढी प्रोडक्टिभ हुन्छ भन्ने कुराहरू त मलाई लाग्छ यसमा दुविधा छैन। सानोतिनो कार्यक्रमहरू धेरै कन्ट्रीले गरि पनि रहेछ। अब इन्डियामा त नेसन वाइड, इथियोपियामा नेसन वाइड आएको पनि छ। यस्तै किसिमका कार्यक्रमहरू अन्त पनि नभएका होइन, टार्गेटेड प्रोग्राम्सहरू धेरै छन्। र यसको म्याक्रो पर्सपेक्टिभबाट यसले म्याक्रो इकोनोमिक इम्प्लिकेसनमा के खराब गर्ला कि भन्ने कुरामा म एउटा चाहिँ अलिकति के हो भने अब पहिला हामीले नेपाल सरकारको एउटा पोलिसी कस्तो थियो भने ठ्याक्कै रिटर्न हुने कुराहरूमा बाहेक अन्त चाहिँ विदेशी सहयोगहरू नलिने, सकेसम्म लोन चाहिँ लिँदै नलिने भन्ने किसिमको हाम्रो एउटा नीतिगत कुराहरू थियो। तर त्यो बिस्तारै ब्रेक हुँदै गयो। त्यो पछि बिस्तारै शिक्षामा लिन थाल्यो हामीले होइन, त्यस्तै अन्य क्षेत्रहरूमा पनि लिएको हुनाले मलाई लाग्छ सकेसम्म यिनीहरूबाट रिटर्न आउँदैन, देशलाई बेनिफिट हुँदैन भन्ने चाहिँ होइन। अब जस्तो भनौँ न प्राइमरी एजुकेसनको रिटर्न चाहिँ आउनलाई चाहिँ त्यसको साँच्चीकै भन्ने हो भने 36 वर्ष लाग्छ भन्छन् कि होइन, त्यसको फुल रिटर्न आउनलाई 36 वर्ष लाग्छ अरे। अब यसको पनि रिटर्न आउनलाई अब कति रिटर्न आउँछ हामीले एनालिसिसै गर्नुपर्छ। त्यहाँदेखि यस्ता कार्यक्रमहरू चाहिँ फेरि हामीले आफैले गर्नै पनि पर्छ। यदि विदेशी सहयोग आएन भने पनि हामीले गर्नै पर्छ। संविधानले यसलाई भनौँ न हामीलाई चाहिँ एउटा इम्प्लोइमेन्टको राइट्स पनि दिएको छ। त्यस कारणले यस्ता कार्यक्रमहरूमा हामीले किन विदेशी सहयोग लिने भन्ने चाहिँ एउटा मलाई पनि प्रश्न चाहिँ आउँछ। म पनि त्यसलाई चाहिँ अलिकति डिस्करेज गर्न खोज्छु। र हामीले चाहिँ लिने भनेको त हाइड्रो इलेक्ट्रिसिटीमा हो, हामीले भनेको भनौँ न ठुला बाटाघाटाहरूमा हो, टेलिकम्युनिकेसन जस्तोहरूमा होला, इन्डस्ट्रियल स्टेटहरू बनाउनुमा केही चाहियो भने लिने होला है। एउटा कुरा चाहिँ त्यो हो। तर त्यो हुँदाहुँदै पनि एक माइक्रो इकोनोमिक पर्सपेक्टिभमा यसले डेटलाई अघि तपाईँले भन्नुभएको जस्तो कन्टेक्स्टमा हेर्दाखेरि
त्यो कन्टेक्स्टले चाहिँ म अलिकति यसलाई चाहिँ अलिकति यस्तो कुराहरूलाई डिस्करेज गर्नुपर्छ भन्ने हो। अब दोस्रो चाहिँ एकदमै कुरो ठिक हो, यो आजकल पहिलादेखि बढ्दै थियो होइन, अब अहिले झन् बढिरहेछ, यो घटेको छैन। अब पहिला पनि हो, एउटा कागज चाहियो हामीलाई चाहिँ भनौँ न, एउटा फोटोकपी मेसिन चाहियो भने पनि, प्रिन्टर चाहियो भने पनि दाता गुहार्नुपर्छ। कारण के भने सरकारले अहिले हामीले हिजो अस्ति पनि देख्छौँ होइन, अनावश्यक फर्निचर नकिन्ने, गाडी नकिन्ने, अस्थायी भर्ना नगर्ने होइन, प्रिन्टर नकिन्ने भनेर लेखेर पठाएपछि त आवश्यकता छ नि। फेरि अब नेपाल सरकारमा एउटा चाहिँ सजिलो चाहिँ के छ भने रिपेयर र मेन्टेनेन्स गर्नुभन्दा नयाँ किन्नु धेरै सजिलो छ। त्यसकारण तपाईँले हेर्नुहुन्छ भने बजेटमा 1 अर्ब राखेका हुन्छ बजेट गाडी किन्नलाई। तपाईँ सबै प्रतिवेदन हेर्नुहोस्, वर्षै पछिको 6.5 अरब खर्च भएको हुन्छ होइन गाडी किन्दाखेरि। लास्टमा चाहिँ ल भएको त भएको, खर्च भएको छैन, रकम आन्दर भनेर खर्च गर्ने चलन छ होइन। त्यो पनि एउटा आफ्नो ठाउँमा समस्या छ। सरकारले चाहिएको ठाउँमा प्रिन्टर, फोटोकपी मेसिनदेखि लिएर होइन यी आवश्यक कुराहरू दिन सकिया छैन। कति सहसचिवहरूले अब उहाँहरू क्वालिफाइड हो, गाडी दिनै पर्छ सरकारले, नभएको बेला पनि पर्छ कति होइन। कसैले चाहिँ प्रादो नै चढेर हिँडा पनि छ हामीले अहिले हेर्दाखेरि। त्यहाँ त्यो मिसम्याच छ सरकारको तर्फबाट पनि। त्यही कारणले गर्दाखेरि हामीले अलिक बढी डोनर ताक्ने पनि भएको छौँ। अनि अन्य दुईटा अरू कारण पनि छ डोनर ताक्ने। एउटा के छ भने हामीले फ्रिक्वेन्टली कर्मचारी एकदम सर्व गरिदिन्छौँ। अब भनौँ न, जस्तो उदाहरणको लागि अब सुमनजी त त्यहाँ 1.5-2 वर्ष भयो क्यारे बस्नु भयो। म अहिले अरू मन्त्रालयमा हेर्छु 6 वटा सहसचिव भएको ठाउँमा 1 वर्षभित्र 6 वटा सहसचिवहरूलाई सर्व गर्दैछ। अनि उहाँहरूले त्यो एक्सपर्टिज कसरी डेभलप गर्ने होइन, त्यसैले विदेशीको सहयोग त्यहाँनिर पनि आवश्यकता हुन्छ। अब त्यसलाई कन्टिन्युटी, सस्टेनेबिलिटी, ओनरसिप छ कि छैन भन्दा यो पटक्कै छैन। किनभने अब समस्या के छ भने तपाईँले अहिले ऐन कानुन बनाउँदाखेरि विदेशी सहयोग किन लियो भनेर टेलिभिजनमा आउँछ होइन, फेरि त्यहाँ लिनु पनि भएन जेपायुमा होइन, अलिक भित्रभित्र गएर लिनु पर्यो होइन। त्यो सहयोग गर्ने क्षेत्र पनि अलिकति त्यसरी छ। त्यस कारणले अब यो हाइड एन्ड सिक जस्तो पनि भइरहेछ। तर गभर्मेन्टभित्रको ओनरसिप धेरै विक भएको कारण यो फ्रिक्वेन्ट ट्रान्सफर अनि हाम्रो करियर सर्भिसमा अब प्रशासनभित्र छ होइन। अब आज सिँचाइको एक्सपर्ट हुनु पर्ला तपाईँ, भोलि चाहिँ जलस्रोतको एक्सपर्ट हुनु पर्ला होइन। अनि त्यो कारणहरूले गर्दाखेरि पनि एउटा अलिकति काम चलाऊ। प्रोक्युरमेन्ट इत्यादिको कुराहरूमा अर्को समस्या छँदैछ होइन, पोलिटिकल प्रेसर, अख्तियारको समस्या। फेरि गल्ती भयो भने तपाईँलाई मन्त्री र सचिव जिम्मेवार, क्याबिनेट जिम्मेवार हुँदैन नेपालमा। यो क्याबिनेटले पास गरे हुन्छ, तर पछि आएर एउटा केसै भएको छ 2 वर्ष अगाडि, यो ऐनको टिप्पणी कसले उठायो भनेर इभेन्चुअली अन्डर सेक्रेटरीलाई होइन त्यहाँ चाहिँ गर्ने। त्यो कारणहरूले गर्दाखेरि अलिक ओनरसिप चाहिँ नलिने अनि हाम्रो चाहिँ इन्स्टिट्युसनहरू एकदमै विक होइन। त्यो ट्रेनिङ नभएको भन्न त म भन्दिनँ, तर ट्रान्सफर फ्रिक्वेन्टली भएको कारणले गर्दाखेरि त्यो क्यापेसिटीहरू डेभलपमेन्ट हुन नसकेको होइन। अनि एकाउन्टेबिलिटी पनि त्यति हुन नसकेको कारणले गर्दाखेरि त्यो ओनरसिप र सस्टेनेबिलिटी चाहिँ पटक्कै छैन भन्दा नि हुन्छ। तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। मलाई थाहा हो नेताजीले अझ बढी भन्नु होला, किनभने उहाँ त डोनर तर्फबाटै आउनु भएको छ होइन। यसमा चाहिँ म के भन्छु भने एकदमै अत्यन्त न्यून छ। अब कति कुरामा भएको छ तपाईँको चाहिँ भनौँ न कम्युनिटी फरेस्ट्री होइन, अब त्यो पनि डोनरबाटै सुरु भयो। अब त्यो त एकदम मजाले गयो नेपालमा, केही नभएको पनि होइन, भएको छ होइन। क्राइसिसको बेलामा आएका कुराहरू कति सस्टेनेबल पनि भएर गएका छन्, तर अधिकांश चाहिँ त्यो सस्टेनेबल हुन सकेको छैन। अब तपाईँले फेरि ल अब पोभर्टी एलिभेसन फन्ड भनौँ न, अब विश्व ब्याङ्ककै कार्यक्रम हो होइन, धेरै वर्ष चल्यो, अब अहिले त बन्द भयो। बन्द हुनुको कारणै के हो भने सरकारले बन्द भएमा गरेको कारणै अहिले के हो भने त्यो इफेक्टिभ हुन सकेन, विभिन्न विकृतिहरू त्यहाँ आए। र अर्को पनि कारण छ, अब यो लोकल लेभलले गर्नुपर्ने कुराहरू हुन्, अब किन फेरि फेडरल लेभलले गर्ने इत्यादि पनि छन्। त्यस कारणले सस्टेनेबिलिटीको प्रश्न चाहिँ एकदमै ठुलो बृहत पनि हो। र यो म्याक्रो इकोनोमिक कन्टेक्स्टमा चाहिँ मलाई के लाग्छ भने अलिकति हामीले पोलिसीको कुराहरू गर्दाखेरि यस्तो कुराहरूमा पनि ध्यान दिनुपर्छ। चाहिँ यो चाहिँ अलिकति हाइएस्ट लेभलको कुरा हो, मन्त्रालय लेभल भन्दा पनि माथि जाने हो। मन्त्रालयले त सकेसम्म धेरै पैसा आओस्, धेरै हामीले खर्च गर्न सकौँ, कार्यक्रम धेरै होस् भन्नु स्वाभाविकै पनि हो। हस्, धन्यवाद सर। धन्यवाद शङ्कर सर। म चाहिँ अब सुमन सरसँग आउन चाहे। सुमन सरलाई यो Q&A को च्याट बक्समा पनि केही प्रश्नहरू छ जुन चाहिँ अलिकति रेलेभेन्ट पनि छ जस्तो लाग्यो। कि जुन कुरा चाहिँ शङ्कर सरले पनि उठाउनु भएको थियो एउटा चरणमा। हामीसँग चाहिँ यो मिनिस्ट्री अफ एजुकेसन र CTVT अन्तर्गत पनि विभिन्न
र विभिन्न 14वटा मन्त्रालय अन्तर्गत विभिन्न प्रकारका सिपमूलक कार्यक्रमहरू पनि छन्। फेरि यता प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्रामहरू पनि त्यसमा पनि त्यही कुरालाई प्रायोरिटाइज गरिएको छ। र त्यसमा चाहिँ कसरी हार्मोनाइज गर्न सकिन्छ र यो पोलिसिजहरूलाई कसरी स्ट्रिमलाइन गर्न सकिन्छ भन्ने पनि प्रश्न आएको छ। र त्यस सँगसँगै जोड्दै चाहिँ अब विभिन्न कुराहरू आए। अब जे जस्तो भए पनि अभिभावकको नाताले सबै प्रश्नहरू चाहिँ सरकार नै गएर ठोकिने हुन्छ, त्यो स्वाभाविक पनि हो। सुमन सरले एउटा सरकारको प्रतिनिधिको रूपमा चाहिँ विभिन्न यी इस्युजहरूलाई सम्बोधन गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र लास्टमा चाहिँ केही प्रश्नहरू पनि आएका थिए र मसँग पनि त्यो प्रश्न थियो। यो प्राइम मिनिस्टर इम्प्लोइमेन्ट फन्ड के अरे प्रोग्रामले प्राइभेट सेक्टरहरूसँग चाहिँ मिलेर के कसरी काम गर्ने लक्ष्य लिएको छ भन्ने पनि प्रश्न आएको छ। त्यसलाई पनि छुँदै आफ्नो भनाइहरू राखिदिनु हुनलाई अनुरोध गर्दछु। धन्यवाद जीवन सर, अलिक जिम्मेवारी अलिक ठुलै दिनुभएको जस्तो लाग्यो। अब सरकारकै प्रतिनिधित्व मैले कसरी गर्न सक्छु हजुर, मेरो जिम्मेवारीको हदसम्म मात्रै गरौँ। ठिकै छ तर नि भाइ, अब पहिलो कुरो अघि पनि हजुरले भन्नुभएको थियो यो स्किल र यो जबको बिचको म्याचिङ चाहिँ के कसरी गर्ने भन्दा, अब यो छुट्टा छुट्टै रूपमा त जाँदैन। जब कहाँ कहाँ आवश्यक छ, अहिले रोजगारीको बजार के कस्तो छ भन्ने कुरा, अर्थात् मार्केटलाई कस्तो जब चाहिएको छ भन्ने कुरा त्यो पब्लिक सेक्टर प्राइभेट सेक्टरबाट लिनु पर्यो। दोस्रो कुरा, अब त्यसको लागि कस्तो हामीलाई सिप वा तालिम अथवा एजुकेसनको आवश्यक पर्छ भन्ने कुरा अहिले हाम्रा एजुकेसनल इन्स्टिट्युसनहरूले चाहे ट्रेनिङ प्रोभाइडरहरूले कसरी गरिरहेछन् भन्ने कुरा यो जोइन्टली नै जानु पर्यो। हो, हामी अहिले चाहिँ यसमै फोकस गर्दैछौँ। मेरो एउटा सामान्य एउटा मेरो अनुभवको आधारमा भन्दाखेरि अहिले मात्रै हामीले ट्रेनिङ निड एसेसमेन्ट चाहे यो जबको चाहिँ म्यापिङहरू हेर्ने हो भने सयौं प्रकारका अध्ययनहरू भएको छन्। कतिपय त अब डाक्टर साहबले अहिले भनिदिनु सक्नुहुन्छ अनलाइन। त्यही हामी यसलाई अब ल्याएर यहाँ चाहिँ इन्टरनलाइज गर्ने, हरेक मन्त्रालय निकाय र यसलाई तल्लो तहमा चाहिँ सेवा प्रदान गर्ने, जनताको नजिकैको सरकारहरूमा स्थानीय सरकारसम्म यो इन्फर्मेसनलाई त्यहाँ पुर्याउन चाहन्छौँ। हामी त्यो ढङ्गले अलिकति काम गरिरहेका छौँ। तसर्थ यो इएमआइएसलाई स्ट्रेन्थनिङ सुदृढीकरण गर्नु पनि हामीले यो वर्ल्ड ब्याङ्कबाट केही सपोर्टहरूको लिएर यसलाई अलिक व्यवस्थित गर्दैछौँ। अब यो प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि चाहिँ हार्मोनाइज गर्नुपर्ने त ठुलै आवश्यकता छ, त्यसमा हामी एग्री गर्छौँ। म आएपछि मात्रै 1.5 वर्ष भन्दा नागिसक्यो, 2 वर्षदेखि हामी कन्टिन्युअसली यो इन्टिग्रेटेड एप्रोचमा जानुपर्छ। यो तालिम प्रदायक सिपमूलक तालिम कार्यक्रमहरू चाहिँ इन्टिग्रेटेड एप्रोचमा जाओस्। यसको पाठ्यक्रमदेखि लिएर स्ट्यान्डर्डहरू सेट गर्नेदेखि लिएर स्किल टेस्टिङको कुराहरूसम्म चाहिँ स्ट्यान्डर्डाइज होस् भनेर हामी ज्यादै घनीभूत रूपले लाग्यौँ। तर यसमा विभिन्न हाम्रो गभर्मेन्ट एजेन्सीहरूको संलग्नतालाई हामीले चाहिँ के अरे संयोजन गर्ने कुराहरूलाई अझै बढाउनु पर्ने आवश्यकता देखिएको छ। स्टिल हामी त ट्राई गरिरहेको छौँ, छोडेको छैन हामी, किनकि रोजगारीमा अब हामीलाई प्रत्यक्ष चाप चाहिँ अहिले परिरहेछ। फेरि पनि म जीवन सर एउटा कुरा विनम्रतापूर्वक अनुरोध गरौँ, यो प्रधानमन्त्री रोजगार कार्यक्रम मात्रै रोजगारीको कार्यक्रम हो भन्या जसरी चाहिँ यो जुन पब्लिक पर्सेप्सनमा आइरहेको छ यसलाई अन्त गर्न चाहन्छ हाम्रो श्रम मन्त्रालय। पहिलो हाम्रो निवेदन यो छ, इट नट ओन्ली द प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राम इन द कन्ट्री। प्रधानमन्त्री रोजगार कार्यक्रम त विशुद्ध सामाजिक संरक्षणको उद्देश्यले ल्याइएको विपन्न वर्ग लक्षित कार्यक्रम हो। यदि कुनै भनौँ न रोड बनाइरहेको कम्पनीले काम दिन्छ ग्रामीण भेगमा स्थानीय स्तरमा, चाहे कुनै खानेपानीको ठुलो प्रोजेक्टमा काम पाइरहेछ भने त्यो स्किल म्यान पावर प्रधानमन्त्री रोजगार कार्यक्रममा आएर काम गर्ने होइन। प्लिज अन्त कतै जब नपाऊ, अथवा हामी भनौँ न गरिबी भने के, उसँग कुनै पनि किसिमको शिक्षा छैन, उसँग के अरे पैसा छैन, कुनै किसिमको उसँग के अरे बिरामी भएको बेलामा उपचार गर्ने कुनै पैसा छैन, के खाउँ के लाउँ भनेर ऊ सुतेर बसिरहेछ घर, किनकि उसँग कुनै पनि किसिमको साधन स्रोत छैन र त्यसका कारणले ऊ घरमा सुतेर बसिरहेछ। ए तपाईँ नसुत्नुहोस्, ल हामी तपाईँलाई कमसेकम 100 दिनको रोजगारी दिन्छु, ल आउनुहोस्। कहाँ रोजगारी दिने भन्दाखेरि सामुदायिक पूर्वाधार जन्ने काममा। र त्यसका लागि हामीले अलिकति यसपालि स्किलसँग जोडेका छौँ। अहिले हामीले यो चालु आर्थिक वर्षमा चाहिँ 2 लाखजनालाई हामीले करिब 11 अरबको बजेट छ। यसमा हामीले 2 लाख मान्छेलाई रोजगारी दिएर अलिकति हामीले यसपालि ठुलो कम्पोनेन्ट चाहिँ स्थानीय स्तरमा छोटो अवधिको तालिम दिएर इमिडिएटली त्यहाँ जबमा आबद्ध गर्ने, जसले त्यो मानव पुँजी सिर्जना होस्। त्यो मान्छे आफैको लागि आफै बोझ होइन, सरकारको लागि पनि दीर्घकालीन दायित्व सिर्जना गर्ने प्रकृतिको होइन कि हामीले एउटा स्किल बनायौँ भने त लेबर मार्केटमा त ऊ सस्टेन भयो, चाहे ऊ स्वरोजगार हुनसक्छ चाहे कुनै रोजगारीमा निरन्तर ढङ्गले लागिरहन सक्छ भन्ने हिसाबले हामीले अलिकति यसको मोडालिटीलाई पनि
थप के अरे व्यवस्थित गर्न अर्थात् नयाँ मोडललाई पनि यसले इन्कर्पोरेट गर्दैछौँ। तसर्थ अब हाम्रो रोजगारीका सम्भावना अवसरहरू अब यसको लेबर मार्केट फेरि हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने औपचारिक भन्दा अनौपचारिक मार्केट चाहिँ एकदम सशक्त छ अझै, अर्थात् यसलाई औपचारिकरण गर्नुपर्ने अवस्था छ। अर्थात् हामीले भन्दाखेरि भनौँ न एउटा चिया पसलले एउटाले राम्रै कमाइ गरेको हुनसक्छ, राम्रो चिया पसलले भने एउटा सामान्य पसलले चाहिँ थोरै मात्रै आम्दानी गरेको हुनसक्छ। तर त्यो राम्रो आम्दानी गर्ने चिया पसल पनि अहिले न नगरपालिकामा दर्ता छ न कुनै कर कार्यालयमा दर्ता छ भनौँ न, उदाहरणको लागि मैले भने। अर्थात् तर त्यो राम्रो चिया पसलमा त उसले 3-4 जना त पक्कै रोजगारी दिएको हुन्छ। न त्यो सामाजिक सुरक्षामा आबद्ध छ, सामाजिक सुरक्षा कोषमा आबद्ध छ, योगदानमूलक सामाजिक सुरक्षा कोषमा, न के अरे प्यानमा आबद्ध छ, न कतै आबद्ध छ। त्यसका हाम्रो लेबर मार्केट ज्यादै अनौपचारिक तवरमा नै चलिरहेको छ मूलभूत रूपमा, बहुमत रूपमा। तसर्थ यसलाई अब हामीले औपचारिकरण गर्दै यो स्किलिङको कुराहरूलाई जोड्दै अब धेरै कुराहरू हामीले अघि सुझावमा पनि पाएका छौँ। अब यसका लागि हामीले संस्थाको संरचनागत विकासहरू गर्नुपर्ने आवश्यकता छ। म एग्री छु हजुरहरूको सल्लाह सुझावका लागि। अब यो त टाइम पनि हामीले आधा घन्टा बेसी दिइसक्यौँ। अब हामीले यसलाई आगामी दिनमा थप अब यो अन्तर्तह अन्तर्निकाय अन्तर क्षेत्र बिचको समन्वय सहकार्यले बढाउनुपर्छ। प्राइभेट सेक्टरसँगको पार्टिसिपेसन इज मस्ट। हामी क्लियर छौँ यसमा, हामीले पिपिपीको मोडलमै काम गर्ने हो। उदाहरणको लागि हाम्रो श्रम मन्त्रालयले यसपालि के प्रपोज गरेको कुरा बजेटमा हामीले राख्न सफल भयो भन्दाखेरि हामीले कुनै यदि कम्पनीले कसैलाई 3 महिनाको एप्रेन्टिससिप ट्रेनिङ दिएर अन द जब ट्रेनिङ दिएर 2 वर्षको रोजगारी ग्यारेन्टी गर्छ भने त्यो 3 महिनाको आधारभूत पारिश्रमिकको 50% चाहिँ पैसा चाहिँ गभर्मेन्टले रिफन्ड गरिदिने भनेर यसपालि हामीले अरबौँ रुपियाँको एउटा नयाँ पोलिसी डिक्लेयर गरेर कार्यक्रम राख्न हामी सफल भएका छौँ। त्यो चाहिँ उद्योग मन्त्रालयबाट कार्यान्वयन हुन्छ होला कि, तर हामीले स्ट्रङली लबिङ गरेर 3 महिनासम्म चाहिँ आधारभूत ज्यालाको 50% दिएर अन द जब ट्रेनिङबाट ती फ्याक्ट्रीमै काम गर्ने, ती सिक्ने र त्यसलाई ती रोजगारीमा निरन्तरता दिने प्रकृतिले हामीले गभर्मेन्टले चाहिँ यस्ता पोलिसी एप्रोचहरू पनि सुरु गरिसकेका छौँ। तसर्थ अब यो कोभिड-19ले अब हामीलाई वातावरण चाहिँ अहिले बेग्लै प्रकारले सिर्जना गरिसकेको छ। हामी सार्वजनिक निजी साझेदारीको अवधारणालाई एकदम तल्लो तहसम्म लोकलाइज ढङ्गले अगाडि बढाउनु पर्ने कुरामा हामी क्लियर छौँ र यही तरिकाले हामी काम गर्छौँ र रोजगार सेवा केन्द्रलाई एकीकृत सेवा प्रणालीको रूपमा विकास गर्न हामीले अघि श्रमिक ब्याङ्कको कुरा पनि हामीले अहिले सोच राखेको चाहिँ श्रमिकको सूचना ब्याङ्क हो। अर्थात् 3 करोड, म पनि एउटा सरकारी श्रमिक हो, मलाई म गर्वका साथ भन्छु म सरकारी मजदुर हुँ, मलाई सरकारले नियुक्ति गरेको छ, मैले काम गर्छु, काम गरे बापत मैले ज्याला पाउँछु। एउटा सामान्य चिया पसलमा भाडा मान्ने मान्छे र म बिच केही फरक छैन, हामी दुवैजना श्रमिक हौँ। तसर्थ यो भावना, श्रमको सम्मान गर्ने भावनाका विकास गर्नका लागि पनि हामीले श्रमिकको डाटाहरूलाई चाहिँ सबैको सङ्कलन गर्ने हिसाबले श्रमिक सूचना ब्याङ्कको अवधारणा ल्याएको छौँ, जसलाई रोजगार व्यवस्थापन सूचना प्रणाली EMIS-लाई राष्ट्रिय स्वरूपको बनाउने र श्रमिक सूचना ब्याङ्कलाई पनि हामीले यही सन्दर्भमा अगाडि लिएर जान्छौँ। त्यसको कन्सेप्टहरू आउँछ भन्दै अब मैले पनि यति मात्रै राखेँ। सायद टाइम सक्यो हो कि जीवन सर, कसो? हजुर सुमन सर, धेरै धेरै धन्यवाद। हामी अघि सुमन सरले भने जस्तै लगभग आधी घन्टा बेसी भयो, आज 1 घन्टाको कार्यक्रम राखेका थियौँ। तर यो प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राम को बारेमा हामी कतिपय हाम्रा के अरे श्रोताहरूलाई यसको बारेमा केही क्ल्यारिटी थिएन। अघि सुमन सरले भने जस्तो हामीले यो यसमा भएका कन्फ्युजन्सहरूलाई चिर्ने पनि हाम्रो एउटा लक्ष्य नै रहेको छ भनेर भन्नुभएको थियो। आई थिङ्क आजको यो कार्यक्रम चाहिँ त्यो लक्ष्यमा पनि एउटा साधक भएर रह्यो भन्ने मलाई लाग्छ। र यो हामीसँग धेरै समय नभएको हुनाले अहिले फाइनल रिमार्क्सको लागि शङ्कर सरसँग केही छ भने म उहाँलाई 1 मिनटमा आफ्नो भनाइहरू राखेर टुङ्गाइदिनुको लागि मेरो खास त छैन, तर जे भए पनि अब अरू 2 जना पार्टिसिपेन्टले पनि एकदमै राम्रोसँग फ्र्याङ्कली भएका च्यालेन्जेसहरू, गर्न लागेका कुराहरू, हुनुपर्ने कुराहरू राम्रो पक्ष नै हो। किनभने फ्र्याङ्क भयो भने कहाँ समस्या छ भन्ने कुरा सबैले थाहा पनि पाउँछन् पार्टिसिपेन्टहरूले, र कहाँ सुधार गर्नुपर्छ भन्ने कुराहरू पनि थाहा पाउँछन्। मलाई लाग्छ अब आजको 2 जना थप पार्टिसिपेन्ट्सहरू मैले पनि केही कुराहरू उठाएँ, तर मलाई लाग्छ उहाँहरू एकदमै ट्रान्सपेरेन्ट भएर राम्रोसँग यो विषयमा एक्सप्लेन पनि गरिदिनु भयो। मलाई लाग्छ यो धेरै नै युजफुल भयो। अब सुविधालाई र खास गरी तपाईँलाई, मोडरेटरलाई पनि मेरो तर्फबाट, हाम्रो सबैको तर्फबाट धेरै धेरै धन्यवाद पनि। धन्यवाद शङ्कर सर। म चाहिँ अब निताजीसँग आउन चाहेँ। निताजी केही प्रश्नको उत्तर दिन चाहनुहुन्छ अथवा तपाईँको केही फाइनल केही छुटेको केही कुरा राख्न चाहनुहुन्छ भने?
फ्लोर तपाईँको लागि। खासै मेरो त्यस्तो छुटे जस्तो त लाग्दैन। त्यही अब एउटा चाहिँ अब PMEP को हाम्रो फ्युचरको कुरा गरिरहेको थियौँ। एउटा चाहिँ मैले हेर्दाखेरि PMEP को फ्युचर भनेको हाम्रो जब क्रिएसन क्यापेसिटी र जब लिङ्किङ क्यापेसिटीमै भर पर्छ। मेन चाहिँ जति सक्यो त्यो हामीले चाहिँ जबसँग लिङ्क गर्न सक्नु पर्यो र त्यसमा चाहिँ विभिन्न अपर्च्युनिटीहरू छ। प्राइभेट सेक्टरलाई एकदमै ठुलो स्टेक होल्डरको रूपमा लिन सक्नुपर्छ हामीले। र स्किल ट्रेनिङ चाहिँ उहाँहरूसँगै किनभने कति हाम्रो MSME को कुराहरू गरिरहेछौँ हामीले तराईतिर र धेरै इन्डस्ट्रीहरूले के भन्नुहुन्छ भने स्किल ट्रेनिङ चाहिँ हाम्रो खर्च हो, हामीले ट्रेनिङ गरेर लिन्छौँ, बजारको ट्रेनिङले हामीलाई पुग्दैन भन्नुभएको छ भने एउटा अपर्च्युनिटी त्यहाँ पनि छ। म्युचुअल अन्डरस्ट्यान्डिङ के हुनसक्छ भने हामी ट्रेनिङ दिन्छौँ, तपाईँहरू जब दिनुहोस् भन्ने लाइनमा हामी चाहिँ त्यसरी पनि जान सक्छौँ। त्यो चाहिँ एकदमै जरुरी देखेको छु मैले अहिले चाहिँ। र मैले चाहिँ अब त्यो हेर्दा हेर्दै हाम्रो PMEP इज नट द एन्ड होइन। अब सर्टेन 3 महिनाको सेफ्टी नेट दिन्छ, तर हामीलाई चाहिँ यो इन्फर्मल सेक्टर वर्कर्स चाहिँ को सोसल सेक्युरिटी अझै पनि यसले कम्प्लिट गर्दैन। त्यसको बारेमा हामीले सोच्न अझै पनि जरुरी छ। उहाँहरूको सोसल सेक्युरिटीको बारेमा चाहिँ हामी यसैले मात्रै चुप्प लागेर चाहिँ नबसौँ भन्ने मेरो चाहिँ तर्क हो। र के गर्नुपर्छ यो अहिलेको कोभिडले पनि देखाएको छ। यो सोसल सेक्युरिटी नभएको कारणले उहाँहरू कस्तो भनरेबल सिचुएसनमा पुग्नु भयो भन्ने पनि देख्यौँ हामीले। 2 महिनामै उहाँहरू चाहिँ खान नपाउने अवस्थामा पुग्नु पर्यो भनेपछि हामीले सिरियसली इन्फर्मल वर्कर्सको चाहिँ सोसल सेक्युरिटीको बारेमा सोच्नु पर्ने छ। र यो PMEP ले एउटा बाटो देखाएको छ। अब यसमा कम्प्लिमेन्ट गर्दैछौँ भन्दै म चाहिँ यतिमै तपाईलाई फ्लोर दिन चाहे। धन्यवाद निताजी, धेरै धेरै धन्यवाद। हामीसँग चाहिँ समयको अभावको कारणले आज च्याट बक्समा हाम्रो भ्युअर्सहरूले लिसनर्सहरूले राख्नु भएको प्रश्नको सबै प्रश्नहरूको उत्तर दिन सकिएन होला। सायद यस्तो प्रकारको डिस्कसन चाहिँ अझै यो विषयमा चाहिँ कन्टिन्यू हुनुपर्ने आवश्यकता छ जस्तो लाग्छ। यस्तै सुविधा सेवा जस्तो संस्थाले अरू संस्थाहरूले पनि यस्तो डिस्कसन्सहरू भविष्यमा राख्नुभयो भने हामीले दिन खोजेको मेसेजको बारेमा हामीले प्रदान गर्न खोजेको सूचना पनि अझ यसरी चाहिँ हामीले लक्षित समूहसम्म चाहिँ पुर्याउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। र आज चाहिँ म यो कार्यक्रम चाहिँ ऱ्यापअप गर्नुभन्दा अगाडि आज यो वेबिनारमा हाम्रो निमन्त्रणालाई स्वीकारेर, विशेषतः सुविधा सेवाको निमन्त्रणालाई चाहिँ स्वीकारेर यो आजको प्यानलिस्टको रूपमा आइदिनु भएकोमा म चाहिँ डाक्टर शङ्कर शर्मा, हाम्रो सचिवज्यू चाहिँ सुमन घिमिरेजी र निताजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो महत्त्वपूर्ण विषयमा आजको छलफलको आयोजना गर्नको लागि जुन यसको अवधारणालाई चाहिँ अगाडि लिएर र कार्यक्रमहरू चाहिँ सफल हुनुभएकोमा म चाहिँ सुविधा सेवा र विशेषतः अजयजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो लगतै आजको यो वेबिनार चाहिँ अन्त्य भएको पनि म घोषणा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईहरुलाई। हस् ल, धन्यवाद। थ्यांक यू जीवनजी। धन्यवाद सबैलाई।